नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति प्रश्न समयको विशेष प्रस्तुति निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बहुप्रशिक्षित वैशाख 30 को स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। 753 स्थानीय तहमा झन्डै 35,000 जनप्रतिनिधि निर्वाचित हुँदैछन्। विभिन्न स्थानमा मतगणनाको लागि मतपेटिका सङ्कलन गर्ने क्रम जारी छ भने केही स्थानहरूमा सर्वदलीय बैठक पनि सुरु भइसकेको छ। अधिकांश स्थानहरूमा राति 12 बजेबाट मतगणना सुरु गर्ने बताइसकिएको छ। समग्रमा विभिन्न स्थानहरूमा स्थानीय तहको निर्वाचनको मतदानको क्रममा झडप भएको छ। केही स्थानमा गोली चलेको छ। विभिन्न स्थानमा हावाहुरी चलेर पनि केही ठाउँमा अवरुद्ध हुन पुगेको छ र विशेष गरी मानव अधिकार आयोगले यसलाई वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई केही रूपमा अशान्तिको रूपमा मात्रै सफल हुन सक्यो भनेर प्रतिक्रिया दिएको छ। समग्रमा स्थानीय तहको वैशाख 30 को स्थानीय तहको निर्वाचनको आज हामी समीक्षा गर्दैछौँ। आजको यो समीक्षामा अथवा यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व सचिव प्रशासक गोपीनाथ मैनाली। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ मानव अधिकार कर्मी चरण प्रसाई। यहाँलाई पनि स्वागत छ। नमस्कार, धन्यवाद। त्यसैगरी आजको यो विशेष प्रस्तुतिको छलफलमा सहभागी हुनुहुन्छ उप प्राध्यापक मानवशास्त्री डाक्टर खड्कनारायण श्रेष्ठ। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु र अत्यन्तै विशेष समयमा आज हामी यो छलफलमा जुटेका छौँ। बहुचर्चित र बहुप्रशिक्षित यो स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यतिखेर विभिन्न स्थानमा मतपेटिका सङ्कलन र काहीँ सर्वदलीय बैठक सुरु भइसकेको छ। मैनालज्यू, समग्रमा वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई तपाईँले कसरी सार समीक्षा गर्नुहुन्छ आजको दिनलाई? यसलाई छुटकरीमा भन्दा चाहिँ मलाई किन के लाग्छ त भन्दाखेरि सार्वत्रिक रूपमा सफल भएको मैले मान्छु। यसमै अहिलेको पटकमा चाहिँ विगतको चुनावभन्दा एक दुईवटा चाहिँ राम्रा कुराहरू पनि भयो। जस्तो कि चुनाव प्रचार प्रसारको क्रममा चाहिँ प्रदूषणकोहरूको कुराहरू, पाम्पलेटिङ, वाल पेन्टिङका कुराहरू, यस्ता कुराहरूमा चाहिँ अलिकति राम्रो कुराहरू पनि देख्न पाइयो। तर सार्वत्रिक रूपमा सफल भए पनि मैले केही आफूले मतदान गरेको ठाउँ र केही आफ्नो अब्जर्भेसनको आधारमा मैले चाहिँ के भन्छु त भन्दा अहिले आजभन्दा चाहिँ ठ्याक्कै 5 वर्ष अगाडि भोलिको दिनमा हामीले चुनाव गराएका थियौँ। पहिलो चरणको चाहिँ संविधान कार्यान्वयन गर्नेको चाहिँ पहिलो चरणको चुनाव गराएका थियौँ। म निर्वाचन आयोगको सचिव थिएँ त्यतिखेर। तपाईँले 3 चरणमा निर्वाचन गर्नुभएको थियो। यसपटक एउटै चरणमा निर्वाचन सम्पन्न भएको छ। पहिला पनि हामीले त्यहाँ एकै चरणमा गर्न खोजेका थियौँ। पछि केही दलहरूलाई भाग लिने कारण लिन लगाउनु पर्ने कारणबाट चाहिँ हामीले चाहिँ त्यसलाई 3 चरणमा सारेका थियौँ। त्यो बेलामा जति उत्साह थियो, जनतामा जति उत्कण्ठा थियो, स्वाभाविक एउटा उत्साह थियो त्यो बेलामा, त्यस्तो बेलाको जस्तो उत्साह चाहिँ मैले अलिकति पाइनँ। तर सार्वत्रिक रूपमा चाहिँ मैले चाहिँ निर्वाचनलाई चाहिँ सफल भएको मान्छु। त्यसबेला कति प्रतिशत मत खसेको थियो? यसपटक अहिले भर्खरै मात्रै सार्वजनिक गरेको छ निर्वाचन आयोगले 65% भनेको छ। त्यसबेला कति प्रतिशत मत खसेको थियो? ठ्याक्कै मैले अहिले भन्न सकिनँ। मलाई लाग्छ 70 को एराउन्डमा भोट खसेको थियो त्यतिखेर। अब अहिले पनि म के भन्छु त भन्दा चाहिँ 65 देखि 70 को रेन्ज हो चुनाव भोट खस्ने, त्यति नै हो। लगभग प्राय निर्वाचनमा 65 देखि 70 को वरिपरि नै मत खस्छ। हजुर। अब भन्दाखेरि अहिले मानव अधिकार आयोगले अलिकति असन्तुष्टि जस्तो व्यक्त गर्यो, जुन समग्रमा अलिकति अशान्ति जस्तो देखियो मतदानको क्रममा र प्रमुख राजनीतिक दलहरू त्यति जिम्मेवार हुन सकेनन् भनेर पहिलो प्रतिक्रिया दिएको छ। तपाईँलाई कस्तो लाग्यो? मैले यसलाई यसरी हेर्छु। नेपालमा राजनीतिक पार्टीहरूको, राजनीतिक दलहरूको चाहिँ राजनीतिक संस्कार संस्कृतिहरू विकास भइसकेको छैन। लोकतन्त्र कलिलो छ। यसकारणले गर्दाखेरि चाहिँ उहाँहरू आफूले खाएको शपथप्रति, आफूले चाहिँ प्रतिबद्धता जाहेर गरेको चाहिँ आचार संहिताप्रति उहाँहरू भित्रीबाट प्रतिबद्ध हुनुहुन्न। यसकारणले गर्दा मतको मेला यो वास्तवमा लोकतन्त्र भनेको चाहिँ स्थानीय दैनन्दिनलाई सम्बोधन गर्ने कार्यक्रम हो। स्थानीय तहको चुनाव भनेको त्यसमा राष्ट्रिय स्तरका एजेन्डा पनि हुँदैनन्। त्यसमा चाहिँ तपाईँको चाहिँ औपचारिक रूपमा चुनाव गर्ने पनि होइन। त्यो के हो त भन्दाखेरि चाहिँ आफ्नो दैनन्दिनीलाई सम्बोधन गर्ने स्थानीय व्यक्तित्वहरूलाई हामीले त्यहाँ खोजिरहेका हुन्छौँ। यस्तो गर्ने सन्दर्भमा चाहिँ अहिले मैले त्यो देखेको छैन। जसरी नै चुनाव जित्न पर्ने, त्यो पनि स्वस्थ प्रतिस्पर्धाबाट होइन, त्यो पनि हेड स्पिकिङ बोलेर धेरै जसो क्यान्डिडेटहरूले हेड स्पिकिङ गर्नु हो, त्यो कहिले पनि त्यो राम्रो होइन। स्थानीय तहको निर्वाचनमा यति धेरै दलहरूले यति धेरै चासोको साथ निर्वाचनमा प्रस्तुत हुनुपर्ने थिएन। यो सामान्य तरिकाले सकिन्थ्यो। होइन, मलाई त्यो लाग्छ र म त के भन्छु त भन्दा मेरो चाहिँ पानी आयो कि आएन,
सडकमा कति चाहिँ धुलो भयो, सौन्दर्य भयो कि भएन, पानी मेरो घरमा पानी आयो कि आएन, यस्तो विषयको एजेन्डासँग मेरो सिफारिस कहिले हुन्छ, यो विषयको चाहिँ एजेन्डा जोडिन्छ प्रत्यक्षसँग, अथवा दैनन्दिन तपाईँको चाहिँ सरकारको विषय जोडिने विषयवस्तुहरूमा चाहिँ सोसियल रियालिटीलाई कसले टिप्न सक्छ? नेसनल इस्यु होइन, सोसियल रियालिटीलाई टिप्न सक्ने व्यक्तिहरूलाई हामीले खोजेका हुन्छौँ। मेरो पहिचान, मेरो परिवार बुझेको, मेरो घर बुझेको, मेरो गाउँ बुझेको, मेरो रुखलाई चिनेको, मेरो पँधेरोलाई चिनेको, कुवालाई चिनेको यस्तो मान्छे हामीले खोज्नुपर्ने हो। तर यस सम्बन्धमा मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ यो मतदाता शिक्षा मात्र नपुगेको होइन कि निर्वाचन सम्बन्धी ओरिएन्टेसन, निर्वाचन सम्बन्धी शिक्षाको अभाव छ हामी कहाँ। त्यस कारणले गर्दा हामी चाहिँ चुनाव जित्न चाहन्छौँ, मन होइन, चुनाव जित्न चाहन्छौँ होइन। र यसमा अत्यधिक रूपमा चाहिँ मैले त बनियन पोलिटिक्सको कुराहरू बारम्बार गर्छु होइन। यो विकसित देशहरूमा पनि यो हट्न सकेको छैन। यस कारणले गर्दाखेरि पनि मुद्रा, मत र तपाईँको चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ यो चुनाव प्रक्रिया चाहिँ एक प्रकारले चाहिँ मिस आउट भयो। यसबिचमा चाहिँ उपयुक्त सन्तुलन हामीले गर्न नसकेको कारणबाट म के भन्छु त, यहाँ दलितको एजेन्डा, स्थानीय तहको एजेन्डा, अल्पसङ्ख्यकको एजेन्डाहरू स्थानीय तहको एजेन्डामा पनि राष्ट्रिय तहको एजेन्डा पनि पर्नै सक्दैनन्। त्यस्तो स्थिति छ। यसको लागि केही यहाँहरू जस्तो तेस्रो अङ्ग, उहाँहरू जस्तो चाहिँ मानवाधिकार अधिकारवादीहरू, उहाँहरू जस्तो चाहिँ स्वतन्त्र रूपमा चाहिँ बोल्ने व्यक्तिहरू, उहाँहरू जस्तोले नागरिक शिक्षा दिन बाँकी छ। सिभिक एजुकेसन त्यो चाहिँ अलिकति कम छ नेपालमा, मैले त्यो बुझेको छु। त्यसकारण यसपटक जुन मतदानको विषयमा निर्वाचन आयोगले जस्तो किसिमको शिक्षा दिनु पर्थ्यो त्यसमा अलिकति चुक्यो भन्ने तपाईँको आशय हो? होइन, मैले त्यो भन्न खोजेँ। निर्वाचन आयोग त जस्ट रेफ्री हो। प्लेयर राम्रो भइसकेपछि रेफ्रीले त झन्डा देखाइदिने हो। त्यहाँ उसको आँखा कहीँ कहीँ चिम्लिन सक्छ अथवा उसले आँखा कहीँ कहीँ चाहिँ नपर्न सक्छ। रेफ्रीले चाहिँ प्लेयरहरूलाई चाहिँ रुल सिकाउने हो। तर निर्वाचनको प्रक्रियामा चाहिँ नागरिक शिक्षा दिने भनेको लोकतन्त्र बुझाउने, त्यसको चाहिँ मूल्य के हो, दलहरूको दायित्व, त्यो दलहरूको पोलिटिकल पार्टीको दायित्व हो। त्यस कारणले चाहिँ निर्वाचन आयोग एउटा अमुक एउटा चाहिँ संस्था हो। त्यो संस्थाको चाहिँ स्थानीय तहसम्म उसको पनि हुँदैन, एक्सेस पनि हुँदैन, सञ्जाल पनि छैन। निर्वाचन आयोग त मैनाली जो व्यवस्थापक पनि हो नि त। व्यवस्थापक हो, तर व्यवस्थापक हुँदाखेरि के हो त भन्दाखेरि चाहिँ उसले सबभन्दा बढी विश्वास गर्ने एक्टर को हो त? पोलिटिकल पार्टी। त्यसपछि को त? सरकारको मेसिनरी। त्यसपछि को हो त? यहाँहरू जस्तो मिडिया। त्यस कारण चाहिँ हामी सबैले सहयोग गरेन निर्वाचन आयोगले राम्रो प्ले गर्न सक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। पक्कै पनि तपाईँले धेरै बुझेको छ निर्वाचनको प्रक्रिया र नेपालको मूल प्रशासन तपाईँले धेरै बुझेको छ। तपाईँसँग आउँछु प्रसाईज्यू। हजुर, मानवाधिकार आयोगका सदस्यले जुन किसिमको प्रतिक्रिया दिएका छन्, प्रारम्भिक प्रतिक्रिया निर्वाचन शान्तिपूर्ण रूपमा जुन सोचेको थियौँ त्यसरी हुन सकेन भनेका छन्। तपाईँले पनि धेरै अवलोकन गर्नुभएको छ, पर्यवेक्षकको काम गर्नुभएको छ, के भन्नुहुन्छ यसमा? तपाईँको पहिलो प्रतिक्रिया के छ? मेरो प्रतिक्रिया यसमा के छ भन्नुहुन्छ भने यो निर्वाचनलाई, स्थानीय निर्वाचनलाई हाई प्रोफाइलमा लग्यो, यो केन्द्रीय स्तरमा यसलाई पुर्याइयो र अर्को गठबन्धनको नाममा चाहिँ त्यसमा चाहिँ अलिकति यो निर्वाचनलाई भद्रगोल पनि गरियो। गठबन्धनको नाममा म त्यसमा आउँछु। र भद्रगोल पनि गरियो र आम नागरिकहरूले उहाँले अब मैनालजीले भन्नुभएको जस्तै जुन हेट्रेड स्पिच अथवा गाली गलौज शीर्षस्थ तहमा जुन गरियो त्यो सन्देश चाहिँ तपाईँको गाउँघरसम्म, त्यहाँका गाउँघरका कार्यकर्तासम्म पुग्यो, जसको कारणले गर्दाखेरि जस्तै राष्ट्रिय मानवाधिकारले समग्र रूपमा चाहिँ शान्तिपूर्ण रूपमा भएन यो निर्वाचन भन्ने जुन यो भनाइ हो त्यो हामीले वास्तवमा त्यसलाई चाहिँ प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू स्थानीय सरकार हो, स्थानीय निर्वाचनमा यसरी प्रस्तुत हुनुपर्ने आवश्यकता थिएन, तर भए एकदमै थिएन। किन भन्नुहुन्छ भने यो निर्वाचन हाई प्रोफाइलमा पनि किन गयो भन्नुहुन्छ भने यो निर्वाचन 74 सालको निर्वाचनभन्दा अलिक फरक किसिमले उम्मेदवारहरू पनि उठे। यो उम्मेदवारीमा चाहिँ मन्त्रीदेखि लिएर मन्त्री भइसकेका व्यक्तिहरूदेखि लिएर हाई तपाईँको शीर्ष नेताका आफन्तहरू पनि मैदानमा उत्रिए, त्यसकारण बहुचर्चित भए हो। भनेपछि यसलाई चाहिँ के रूपमा लियो भने 74 सालको चुनावले चाहिँ स्थानीय तह अथवा स्थानीय सरकार कति महत्त्वपूर्ण छ र यसमा काम गर्दाखेरि एउटा सक्षमता भन्नुहोस्, एउटा जनतामा पुग्न सक्ने र यसैबाट चाहिँ लिडरसिप विकास गर्न सकिने एउटा आधार बन्न सक्ने चाहिँ यो स्थानीय निर्वाचनले चाहिँ देखाउँछ भनेर यसपालि धेरै त्यो हाई प्रोफाइलका मान्छेहरू उम्मेदवारहरू पनि उठे। 2074 को स्थानीय तहको निर्वाचन र 2079 को स्थानीय तहको निर्वाचनमा फरक त तपाईँले के पाउनुभयो?
फरक मैले के पाएँ भन्नुहुन्छ भने 74 सालको निर्वाचन साधारणतया निर्वाचनको निम्ति निर्वाचन उम्मेदवारीको निम्ति उम्मेदवारी भएको देखिएको थियो तर 74 सालदेखि यो 79 सालसम्म आइपुग्दाखेरि यसमा चाहिँ यो स्थानीय सरकार भनेको त बडो महत्त्वपूर्ण रहेछ कार्यकारी रहेछ कार्यकारी र सांसदको प्रयोग गर्न पाइने रहेछ हो तर सांसदको पदभन्दा त यो पो महत्त्वपूर्ण रहेछ भन्ने किसिमको अनुभूति राजनीतिक दलहरूलाई पनि भयो र उम्मेदवार आकांक्षीहरूलाई पनि भयो त्यो कारणले गर्दाखेरि जुन ठाउँ ठाउँमा हामीले झडपहरू देख्यौँ वास्तवमा जसरी प्रोजेक्सन गरेका थियौँ हामीले शान्तिपूर्ण रूपमा कहीँ पनि झडप हुने अवस्था आउँदैन भनेर जसरी प्रोजेक्सन सरकारले अथवा निर्वाचन आयोगहरूले र त्यो अनुसारको तयारी पनि जुन गरिएको थियो त्यो तयारी अनुसार चाहिँ यो सम्पूर्णतया जुन शान्तिपूर्ण रूपमै जस्तै काठमाडौँ उपत्यका भन्नुहोस् न यहाँ शान्तिपूर्ण रूपमै भयो होइन यहाँ लक्ष्य अनुसार पुरा भयो तर अरू ठाउँमा चाहिँ मन्त्रीहरू आफै गएर बसेका छन् जिल्लामा गएर उनीहरूले नै त्यो झडपको स्थितिहरू उनीहरूले नै क्रिएट गरेका छन् त्यो कारणले शीर्ष नेताहरू र मन्त्रीहरूको लस्कर हो र मतदान केन्द्रमा देखिए निर्वाचनको अघिल्लो दिन त्यसकारण स्वाभाविक रूपमा मानिसहरूमा आशंका भयो र यसमा चाहिँ जिम्मेवार चाहिँ किनभने निर्वाचन आयोग त यो चुनावको लागि त प्रमुख नै हो किनभने व्यवस्थापक चाहिँ हो सम्पूर्ण अधिकार उसँग हुन्छ मैनालीजीले अलिकति प्रोटेक्सन निर्वाचन आयोगलाई गए तापनि निर्वाचनको समय भनेको चाहिँ प्रधानमन्त्री र मन्त्रीमण्डलको जुन एउटा अधिकार हुन्छ नि त्योभन्दा पनि उसको अधिकार बढी हुन्छ उसले सेना अथवा तपाईँको सुरक्षा निकाय परिचालनदेखि लिएर तपाईँको यो प्रशासनिक निकायहरू र सम्पूर्ण निकायहरूको परिचालन गर्ने चाहिँ उसको जिम्मेवारी हुन्छ र सरकारले त्यसमा तलमाथि चलाउन खोज्यो भने उसको अनुभूतिबाट मात्रै उसले तलमाथि निर्वाचन आयोगले पुष्पकमल दाहाल प्रचण्डदेखि आरजु राणादेखि न्यायाधीश पूर्व न्यायाधीशहरूलाई समेत स्पष्टीकरण सोधेको छ तर त्यति बलियो देखिएन देखिएन कि उसको शक्ति कति मात्रै भयो उसको शक्ति कति छ भनेर उसले देखाउन सकेन जबकि देखाउन सक्नु पर्थ्यो शक्ति हुन्छ उसले स्पष्टीकरण गरेर कारबाही गर्न सक्ने कुनै पनि मतदातालाई उसको अधिकार छ त्यो अधिकार हुन्छ कानुनी अधिकार सक्छ उसले सक्छ एकदमै सक्छ को मान्छेले उल्लङ्घन जस्तै भन्नुहोस् न बाबुराम भट्टराईले चाहिँ चुनावमा तपाईँको मत हालेको पनि फोटो खिचाएको छ मत यसमा हाले भनेर फोटो देखारे त बुझ्दै गएर त्यो ठिक होइन एकदमै ठिक होइन गठबन्धनको उहाँ पनि एउटा नेता हो भनेपछि सरकारको एउटा जिम्मेवारी के हुन्छ प्रमुख त्यो निर्वाचन आयोगको त प्रमुख जिम्मेवारी छँदैछ सरकारको जिम्मेवारी के हो भने कानुनलाई चाहिँ पालना गराउने तर पालना गराउने जुन सरकार हो त्यो आफै उल्लङ्घन गरिरहेछ उसको गठबन्धनले उल्लङ्घन गरिरहेछ उसको गठबन्धनका नेताहरूले कार्यान्वयन गर्ने दायित्व छ उनीहरू त्यसमा विमुख भए आफै उल्लङ्घन गरेर हिँडिरहेछ भनेपछि त्यो भइसकेपछि तपाईँको समग्र रूपमा शान्तिपूर्ण निर्वाचन चाहिँ हामीले कसरी एक्सपेक्ट गर्न सक्छौँ त्यसकारण प्रश्न चिन्ह उठ्यो मैनालज्यू सुन्नुभयो हजुर अनि निर्वाचन आयोगसँग यति धेरै अधिकार हुन्छ उसले ठाउँको ठाउँ कारबाही गर्न सक्छ उसले निर्वाचनको आचार संहिता जसले कुनै पनि मतदाताले उल्लङ्घन गर्यो भनेदेखि उसलाई कारबाही गर्न सक्छ तर नेता र मन्त्रीदेखि किन डराउँछ निर्वाचन आयोग जनताको प्रश्न छ एकदम ठिक भन्नुभयो यहाँले जवाफ तपाईँको चाहियो तपाईँ पूर्व सचिव पनि हो पूर्व प्रशासक पनि हो कतिपय अवस्थामा उसको आँखा पुगेको छैन होला र धेरै अवस्थामा चाहिँ म के देख्छु त भन्दाखेरि पुगेको ठाउँमा चिम्लियो पनि भनियो ठिक भन्नुभयो उसलाई त्यो क्यान्डिडेट भद्र गर्ने सम्मको अधिकार उसलाई छ उसले त्यो गर्न सक्नुपर्छ त्यो कुरा चरणजीले भन्नुभएको कुरामा मैले त्यसमा सहमति मेरो पनि सहमति छ विमति हुने कुराहरू भएन तर मलाई एउटा चाहिँ असिलो लागेको कुरा चाहिँ के छ त भन्दा चाहिँ मैले मास मिडियातिर पनि मैले एकपल्ट फर्किन मन लाग्यो मलाई नेताहरूले चाहिँ भोट हालिरहेको फोटोहरू किन राखेको होला मिडियाहरूले यसरी चाहिँ मिडिया पनि चाहिँ ठुला व्यक्तिहरूको पक्षमा चाहिँ चुनावलाई निष्पक्ष भन्दा पनि एक प्रकारको चाहिँ बजारीकरण जस्तो गर्नको लागि ठुला बिग हाउस मिडियाहरू पनि लाग्नुभयो होइन लाग्यो ठुला नेताले पुष्पकमल दाहाल प्रचण्डको देखियो शेरबहादुर देउवाको देखियो डाक्टर बाबुराम भट्टराईको देखियो पुष्पकमल दाहाल प्रचण्डले मत हालिसकेपछि छाप लगाइसकेपछि पट्याउन जानु भएन अर्कोले हेरेर पट्याइदियो होइन भनेपछि एकदम सही हो त्यो गर्नु हुँदैन उहाँहरू एउटा चाहिँ इथिक्सको एउटा शीर्ष नेता नै मत दिने विषयमा शिक्षित रहेनछ प्रश्न चिन्ह निर्वाचन आयोग प्रति पनि तेर्सियो एकदम सही भन्नुभयो यहाँ अनि अब के गर्ने यसलाई चाहिँ मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ पहिलेदेखि चाहिँ एउटा चाहिँ
चुनावको प्रक्रियालाई अथवा चाहिँ तपाईँको निर्वाचनको प्रक्रियालाई चाहिँ यस सम्बन्धमा चाहिँ तपाईँको चाहिँ अरू धेरै कुराहरू छ। यहाँ अहिले उठ्ला पनि धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ। त्यो कुराहरूमा सुरुदेखि नै हाम्रो ओभरअल इलेक्सन प्रणाली हामीले परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यो नभइन्जाल चाहिँ हामी के देख्छौँ त भन्दाखेरि चाहिँ अलिकति फेभरको चाहिँ तपाईँको चाहिँ कर्मचारी चाहने, अलिकति फेभरको सुरक्षाकर्मी चाहने, नदेखे जस्तो एउटाले गर्ने, नदेखे हुन्थ्यो भनेर अर्कोले सोध्ने, त्यो त हाम्रो चाहिँ गट्सले त्यो कुरा भन्न हुँदैन। त्यो ठुला नेताहरू आफू अनुकूलको एजेन्ट आफ्नो निर्वाचन क्षेत्रमा पठाउने त्यस्तो कुराहरू हुनु कहीँ कहीँ त्यस्तो देखिएको छ। यो चरण प्रसाईज्यूले यसलाई खोज्नुपर्छ। तपाईँहरू अधिकार कर्मीहरू पर्यवेक्षक पनि हो। एकदमै हो। डाक्टर साहब सुन्नुभयो तपाईँले दुईजना विज्ञहरूको। अब के भन्नुहुन्छ? एउटा तपाईँ प्राध्यापक हुनुहुन्छ, डक्टर हुनुहुन्छ, मानवशास्त्री हुनुहुन्छ होइन? अब तपाईँ यसलाई कुन रूपमा हेर्नुहुन्छ? ल भन्नुहोस्। अब सामान्यतया यो नेतृत्व छनौट गर्ने भन्ने कुरा चाहिँ आदिम समाजदेखि नै सुरु भएको कुरा हो। जति बेला समाज थियो, राज्य थिएन, राज्यविहीनताको अवस्थामा पनि तपाईँको चाहिँ मानव समाजमा कसै न कसैले चाहिँ लिडरसिप चाहिँ लिइरहेको हुन्थ्यो र त्यो अति सामान्य ढङ्गले क्यापेबल जसले सक्दछ त्यसले नेतृत्व गर्ने अवस्था हो। र यसरी चाहिँ एउटा नेतृत्वको चाहिँ विकास हुने क्रममा अहिले हामी जुन एउटा चाहिँ लोकतान्त्रिक विधि पद्धतिबाट आफ्नो चाहिँ जनप्रतिनिधि छान्ने एउटा क्रममा आइपुगेका छौँ र यो क्रमसम्म आइपुग्दाखेरि यो छान्ने विधि पद्धति एकदम सहज हुनुपर्ने, सरल हुनुपर्ने, सहजसँग नेतृत्व चाहिँ छाड्ने अवस्था हुनुपर्ने, नेतृत्व दिने एउटा ट्रान्सफर्मेसन चाहिँ हुनुपर्ने अवस्था हुनुपर्ने हो। त्यो बिल्कुल त्यो भइ नरहेको अवस्था हो हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि। र यसो हुनुमा चाहिँ के छ भन्दाखेरि हाम्रो सिङ्गो राजनीतिक प्रणालीका कुराहरू पनि एकातिर होलान् र यो तात्कालिक प्रणालीको कुरा अहिले तात्कालिक यो अहिलेको चुनावलाई मात्रै हेरेर हामीले विश्लेषण गर्ने हो भने चाहिँ अघिल्लो चुनावदेखि संसदीय सङ्घीय चुनावदेखि अहिलेसम्म यो चुनावको बिचमा भएका पार्टीहरू बिचको चाहिँ सम्बन्ध, अन्तरसम्बन्ध, टुटफुट र गुटको एकदमै प्रभाव चाहिँ अहिले स्थानीय चुनावमा चाहिँ यसपटक झनै धेरै गुट उपगुट र पार्टी फुटेको अवस्था छ। स्वाभाविकै हो। अनि यो अहिले जति पनि चाहिँ यो गठबन्धनका कारणले पनि समस्या देखिएको छ, लुटपाटको कुराहरू छ, अलिकति यो अराजकताका कुराहरू आइरहेको छ। यसको हामीले यसको कज चाहिँ के हो भनेदेखि यो राजनीतिक नेतृत्व बिचको जुन अघि उहाँहरूले भन्नुभयो नि हेड स्पिचको कुरा छ, मासलाई उत्तेजित गराउने र उत्तेजित भइसकेपछि त्यो मास आफूतिर मोटिभेट हुन्छ र मैले त्यो सत्ता चाहिँ जसरी भए पनि आफ्नो एउटा चाहिँ कब्जामा लिनुपर्छ भन्ने चाहिँ नेतृत्वको एउटा चाहिँ त्यो एउटा मानसिकताको उपज हो आजको यो तपाईँको चाहिँ विभिन्न चाहिँ अनैतिक राजनीतिक घटनाहरू चाहिँ। यी घटनाक्रमहरूको उपज यसकारण भए तपाईँको विश्लेषण होइन? हजुर। अब के गर्नु पर्थ्यो? के हुनु पर्थ्यो भने अब राज्य राजनीतिले तपाईँको चाहिँ समाजको सम्पूर्ण पक्षलाई गाँजेकै हुन्छ है। मुलुकको मूल नीति नै राजनीति हो। मूल सग्लिनु पर्यो। पानीको मूल धमिलो भयो भनेदेखि तपाईँले धारामा चाहिँ सफा पानी पाउनुहुन्न। त्यसैले जति बेलासम्म तपाईँको चाहिँ राजनीतिक शक्ति विभिन्न सन्तुलन असन्तुलनको नाममा उहाँहरू एकले अर्कालाई चाहिँ नङ्ग्याउने, टुटाउने, फुटाउने र उम्मेदवारी छनौटदेखि नै कसरी हुन्छ आफ्नो तपाईँको चाहिँ पात्रलाई जिताउनेतिर मात्रै लाग्नुभयो के। अघि उहाँहरूले चाहिँ उठाउनु भएको इस्युहरू जस्तै स्थानीय इस्युहरू चाहिँ कसले सम्बोधन गर्यो त? स्थानीयले खोजेको के हो त? खानेपानी सरकार खोजेको हो कि बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगार, बाटो, स्वास्थ्य के हो? कुरामा राजनीतिक पानीको चाहिँ तपाईँको चाहिँ चासो रहेन। अब पार्टी फुटेको अवस्था छ, गठबन्धन भएको अवस्था छ, त्यसलाई चुनावको प्रतिस्पर्धामा बढाउने भन्ने जसरी निर्वाचन जित्नुपर्ने छ, प्रतिष्ठाको विषय बनेको छ। हजुर। आफ्ना मान्छे लडेका छन्, प्रतिष्ठाको विषय छ, सभा ठुल्ठुला भएका छन्, विषय छ। मैनालीज्यूले भने जस्तो स्थानीय तहको छ, पिउने पानी, स्वास्थ्य, शिक्षा, रोजगार, ढल, सडक होइन, यस्तो छ विषय। तर यहाँ त जुन प्रमुख राजनीतिक दलका एजेन्डा तपाईँले पढ्नुभयो, घोषणापत्र तपाईँले हेर्नुभयो होला, यहाँ त मेट्रो रेलदेखि स्मार्ट सिटीसम्म छ, भ्यू टावरदेखि गेटसम्म छ। अनि जनचासोको विषय स्थानीय तहमा छ, तर केन्द्रबाट घोषणापत्र थुपारिदिएको छ। एकातिर हामी संहिताको कुरा गर्छौँ, अर्कोतिर छैन, नेतृत्व हिसाबले त्यसलाई स्वायत्त बनाउन चाहिँ अग्रसर देखिएन, हरेक कुरा केन्द्रबाट लाग्ने। अर्कोतिर तपाईँको स्थानीय जनप्रतिनिधि या उम्मेदवारहरूले पनि स्थानीय आवश्यकता के हो र त्यसलाई मैले कसरी एड्रेस गर्ने र भोलि त्यसलाई मैले कति तपाईँको चाहिँ सम्पन्न गर्न सक्छु, 5 वर्ष पछाडि फेरि मैले चाहिँ शिर ठाडो पारेर अनुहार देखाएर हिँड्ने अवस्था म पुग्छु कि पुग्दिनँ भन्ने कुरालाई पनि तपाईँको चाहिँ एउटा न्यूनतम विश्लेषण नगरिकन एकदमै आश्वासनहरू बाँड्ने
र त्यो आश्वासनकै एउटा माध्यमबाट कसरी हुन्छ आफ्नो एउटा चाहिँ जितलाई सुनिश्चित गर्नेतिर चाहिँ एकाथरी तपाईँको चाहिँ लागेका छन् भने अर्को थरीहरू अघि मैले भने उम्मेदवारी छनौट हुँदा नै कसले जित्छ र त्यहाँ कसरी जित्छ होइन। राजनीतिक दलहरूले दिएका उम्मेदवारहरूलाई तपाईँले चाहिँ म सबै भन्दिनँ तर अधिकांश ठाउँमा तपाईँले हेर्नुभयो भनेदेखि कसले कति खर्च गर्न सक्छ होइन र कसको तपाईँको चाहिँ राज्य शक्ति स्रोतसँग कसको तपाईँको चाहिँ एउटा देखि नै सुरु भयो, वितरणको सुरुवात भयो त्यस दिनदेखि नै यो गतिविधि देखिएको थियो। प्रश्न स्वाभाविक रूपमा जनताले बुझ्ने, अहिले जनताहरू यति शिक्षित छन् कि हात हातमा जनतासँग प्रविधि छ, ठाउँ ठाउँमै थाहा पाउँछन्। यस्तो देखियो भनेपछि अब संस्कार प्रवृत्ति झन् बिग्रिँदै गएको देखियो है। एउटा मानवशास्त्रीको एउटा विद्यार्थीको हिसाबले यस्तो हुनसक्छ भन्ने एउटा पूर्वानुमान चाहिँ हामीले जुन दिन चाहिँ उम्मेदवारी दर्तामा चाहिँ कस्ता कस्ता उम्मेदवारहरू आए भन्ने कुरा हामीले हेऱ्यौँ। प्रत्याशीहरू कस्ता आए तपाईँले थाहा पाइसक्नु भएको थियो है? हजुर, किनभने कुनै पनि सामाजिक घटनाहरू त बिना कारण त हुँदैन नि होइन। गोली किन चल्छ, टाउको किन फुटाइन्छ होइन, त्यसको त कारणहरू हुन्छ होइन। केले त्यसलाई चाहिँ उत्पादन गरिरहेको छ भन्दाखेरि अघि नै हामीले भन्यो नि राजनीतिक तपाईँको चाहिँ नेतृत्वको चाहिँ एउटा चाहिँ जुन किसिमको छलखेल, जुन किसिमको आक्रोश, आक्रमण, भाषण होइन, अनि यो हेड स्पिच सबभन्दा ठुलो कुरो त तपाईँको चाहिँ उहाँहरूको भन्नु न तपाईँले शीर्ष नेताहरूको चाहिँ भाषण 1 घन्टा सुन्नुभयो भनेदेखि तपाईँले के पाउनुहुन्छ त्यहाँ? एकले अर्कोलाई गाली गरेर नङ्ग्याउने भन्दा बाहेक तपाईले दुई पार्टीका कार्यकर्ता भेटियो भने ठाउँको ठाउँबाट लिने हो नि त होइन श्रेष्ठजी। दुई पार्टीका कार्यकर्ता भेटियो भने ठाउँको ठाउँ झडप हुने खालका व्यक्ति आए शीर्ष नेताहरूबाट भनेपछि अनि त्यो संस्कार त माथिबाट आयो। गुरुले सिकाएपछि शिष्यले के गर्छन् त्यसै गर्छन् पक्कै पनि होइन। अब अलिकति जुन ठाउँ तपाईँको सहरी क्षेत्रहरूमा जहाँ तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरूले बुथ कब्जा गर्न सक्दैनन् या शान्ति सुरक्षाको चाहिँ एउटा अवस्था मजबुत भएको अवस्थामा चाहिँ पार्टीको कार्यकर्ताहरूले त्यो आँट गरेनन्। तर अहिले हेर्नुहोस् त तपाईँको विकट पहाडी क्षेत्रहरूतिर चाहिँ जहाँ तपाईँको चाहिँ सुरक्षाको चाहिँ बन्दोबस्त छैन, बहुसङ्ख्यक घटनाहरू त्यहीँ भइरहेको छ नि त होइन। मतदाता समेत त्रसित भएर तपाईँको चाहिँ इभन उम्मेदवार आफै पनि तपाईँको लुकेर बस्नुपर्ने अवस्था त दोलखाको घटनाले पनि देखाइसकेको छ, तपाईँहरूको मिडियामा आइसकेको छ। पक्कै पनि एकजना वडा अध्यक्षका प्रत्याशीहरू खास मुनि लुकेको समेत दृश्यहरू हामीले पत्ता लगायौँ भनेपछि अवस्था दयनीय छ। म तपाईँसँग आउँछु चरण प्रसादज्यू, तपाईँले सुन्नुभयो, तपाईँ लामो समयदेखि मानव अधिकारको क्षेत्रमा आबद्ध हुन्छ, यो विषय तपाईँसँग म प्रश्न गर्छु भनेपछि खोइ तपाईँहरूको आवाज पुगेको? आवाज पुग्नु पर्यो नि ठाउँमा, नेतालाई घसघस्याउनु पर्यो, प्रशासनलाई घसघस्याउनु पर्यो, राज्य समन्वयलाई तपाईँले आवाज दिनु पर्यो। एकदमै हो। तपाईँको हामीले पनि घचघचाएका छौँ, तपाईँहरूले पनि घचघचाइरहनु भएको छ। जुन उहाँले दोलखाको घटनाको कुरा गर्नुभयो, उम्मेदवार स्वयं बाहिर आउन नसक्ने र खाटमुनि लुकेर बस्नुपर्ने जुन अवस्था आएको छ, त्यो अवस्था कुनै बाहिरी कारण होइन, तपाईँको राजनीतिक दलकै कारणले नै त्यो अवस्था सृजना भएको हो। अर्थात् एउटा नागरिक तथा त्यो राजनीतिक अधिकार उपभोग गर्दाखेरि, किनभने एउटा हरेक नागरिकको चाहिँ चुनावमा उठ्ने र मतदान हाल्न पाउने स्वतन्त्र रूपमा मुक्त वातावरणमा जुन उसको अधिकार हो त्यसको चाहिँ प्रत्यक्ष रूपमा कुण्ठा गरिएको, त्यसलाई चाहिँ हनन गरिएको अवस्था हो। जबकि त्यसको प्रोटेक्सन सरकारले स्वयं हरेक नागरिकको चाहिँ सुरक्षाको जिम्मेवारी सरकारको हो। तर सरकारले पनि त्यसको जिम्मेवारी खासै नलिएको जुन अवस्था हो यो एकदमै निन्दनीय कुरा हो। जसरी तपाईँको त्यो व्यास नगरपालिकामा प्रत्याशी दीपक जोशीमाथि जुन आक्रमण भयो त्यो एकदमै साङ्घातिक आक्रमण हो। हेर्नुहोस् टाउकोमै हान्नु भन्दा यमुना माईमा मतदान केन्द्रमा मतपेटिका कब्जा भएर सुरक्षाकर्मीले भर्खरै मात्रै हात पारेको छ, भर्खरै समाचार प्राप्त भएको छ भने अब चरण प्रसादज्यू भर्खरै मात्र निर्वाचन आयोगको प्रारम्भिक निष्कर्ष आएको छ, म तपाईँलाई सुनाउँछु, त्यसपछि तपाईँसँग म जवाफ माग्छु। निर्वाचन आयोगको निष्कर्ष, सुरक्षा कमजोरीले दलका प्रतिनिधि अराजक भए भनेपछि आजको हाम्रो छलफल पनि सान्दर्भिक देखियो। निर्वाचन आयोगको निष्कर्ष पनि यही आयो। ल भन्नुहोस्, अब सुरक्षा कमजोरी, अब निर्वाचन आयोगले त आफ्नो काम त गर्यो, तर सुरक्षा कमजोरी चाहिँ कसो कारणले भन्दाखेरि सरकारको कारण,
होइन राज्यको कमजोरी। राज्य भन्दा नि सरकार भनौँ, सरकार। प्रत्यक्ष रूपमा चाहिँ सरकारले जिम्मेवारी लिएको हुन्छ सुरक्षाको कुरामा, र त्यसमा चाहिँ एकदमै भयमुक्त वातावरण, काहीँ पनि त्यस्तो किसिमको सुरक्षाको थ्रेट हुँदैन भनेर जुन पब्लिकले एनाउन्स गरिरहेको थियो, त्यसको बावजुद पनि जुन भइरहेको छ त्यसको मतलब के हो भन्नुहुन्छ भने त्यो जस्तै अब सुरक्षा राम्रोसँग नपुग्नु भनेको चाहिँ तपाईँको सरकारबाट त्यसलाई ढिलाइ गर्नु हो, अथवा तपाईँको सुरक्षाको त्यहाँ ल्याप्सेस हुनमा चाहिँ सरकारकै हात हुन्छ। किनभने हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने सुरक्षा निकाय भनेको चाहे त्यो पुलिस होस्, आर्मी होस्, सशस्त्र निकाय हो, उसले चाहिँ टप अर्डर मान्ने हो। त्यो टप अर्डरले जे भन्छ ठ्याक्कै त्यही नै हुन्छ, दायाँ बायाँ काहीँ पनि हुँदैन। नेतृत्वको निर्देशन मान्ने एकदमै निर्देशन हो। जो पुलिस मेसेज भन्छ नि अङ्ग्रेजीमा, पुलिस मेसेज भनेको चाहिँ ठ्याक्कै त्यही नै मेसेज, दायाँ बायाँ नभएको कार्यान्वयन हुने हो। तर तपाईँको पुलिस मेसेज चाहिँ गलत किसिमले गयो, त्यहाँ चाहिँ तपाईँको उहाँहरूको विपक्षीहरूलाई चाहिँ अब बलियो छ भने त्यसलाई दबाउनको लागि सुरक्षा निकायले आँखा चिम्ले पनि हुन्छ भन्ने किसिमको मेसेज गएको कारणले त्यो भएको, त्यो चाहिँ म भन्छु नै। किनभने उहाँहरूले राज्य शक्तिको दुरुपयोग भयो। त्यही त, राज्य शक्तिको दुरुपयोग भयो। त्यो राज्यले चाहिँ जान त्यो काम गरिरहेको छ, चाहे त्यो तनहुमा किन नहोस्, अथवा तपाईँले जुन भन्नुभयो रौतहटमा किन नहोस्, हजुर रौतहटमा किन नहोस्, दोलखामा किन नहोस्, हजुर धेरै ठाउँमा झन्डै राज्यकै 44वटा स्थानीय तहमा चाहिँ यो घटना भएको छ। हवाई फायरदेखि झडप समेत दर्जनौं घाइते भएका छन् र त्यो सँगसँगै 34 स्थानमा त झन्डै 1 दर्जन मतदाता घाइते भएका छन्। एक्ज्याक्टली। त्यसैले गर्दाखेरि यसमा चाहिँ म के भन्न चाहन्छु भन्नुहुन्छ भने जस्तै सुरक्षाको निम्ति नै जस्तै तपाईँको यो आवत जावत गर्ने जुन भेहिकलहरूको मुभमेन्टहरू बन्द गरेको कारण चाहिँ र सुरक्षाको त्यो ल्याप्सेस नहोस्, त्यसमा चाहिँ चुस्त दुरुस्त सुरक्षा होस्, हरेक नागरिकले चाहिँ भयमुक्त वातावरण जाउन्, त्यहाँ कोही पनि मान्छेहरू मोटरसाइकलमा होस् अथवा गाडीहरूमा आएर त्यहाँ गएर त्यो आक्रमण गर्ने कामहरू नहोस् भन्नुको निम्ति हो। तर सारा त्यो मुलुक नै ठप्प पारेको अवस्थामा, सुरक्षा निकायहरूको मात्र उपस्थिति भएको अवस्थामा त्यस्तो किसिमको झडप हुनु, त्यस्तो किसिमको अवरोध हुनु, त्यस्तो किसिमको आक्रमण हुनु भनेको चाहिँ यसो सरकारकै यो जवाफदेहिता हो, जिम्मेवारी पनि। पक्कै पनि गृहमन्त्री बालकृष्ण खाँडको आफ्नै सहोदर भाइ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भैरवामा, र उहाँ त्यही ठाउँमा मतदान गर्न जानुभएको छ, पुग्नु भएको छ। अब त्यसको साङ्केतिक थ्रेट कस्तो पर्छ? मेरो एउटा दृष्टान्त मात्रै हो। त्यो उहाँ पनि एउटा नागरिकको हिसाबले, मतदाताको हिसाबले मतदान गर्न जानुभयो। जस्तै अब प्रधानमन्त्री स्वयं उहाँ पनि डडेलधुरा जानुभयो, त्यो आफ्नो उहाँहरूको जुन अधिकारको प्रयोग गर्न जानुभएको त्यो एकदमै ठिक कुरा हो। तर त्यहाँ गएर जुन अधिकारको अथवा जुन राज्यको शक्तिको अधिकारको दुरुपयोग गर्नुहुन्छ त्यो चाहिँ गलत हो। आफ्नो व्यक्तिगत नागरिकको हक त्यो उपभोग गर्नलाई उहाँहरू मतदान गर्नु पाउनुपर्छ, गर्नु पनि पर्छ, त्यो एउटा जिम्मेवारी पनि हो नागरिकको हैसियतले। तर गृहमन्त्रीको हैसियतले भन्नुहोस् अथवा प्रधानमन्त्रीको हैसियतले भन्नुहोस्, यदि उहाँले आफ्नो शक्तिको त्यो क्षेत्रमा गएर दुरुपयोग गर्नुभयो भने त्यो सरासर गलत हो र यो मान्य र पक्ष हुन सक्दैन, कुनै पनि हालतमा हुँदैन। मैनालज्यू, अब एक प्रश्न राखेँ। निर्वाचन आयोगको निष्कर्ष पनि तपाईँलाई मैले सुनाइसकेँ र निर्वाचन आयोगले भन्यो सुरक्षा कमजोरले दलहरू उत्तेजित भए, कार्यकर्ताहरू झडपमा उत्रिए र पौठेजोरी खोजे, त्यसकारण धेरै ठाउँमा हवाई फायर गर्न बाध्य भयो सुरक्षा निकाय भनेर निष्कर्ष निकाल्यो मानव अधिकार आयोग। मलाई के लाग्छ त भन्दाखेरि नि, मलाई के लाग्छ त भन्दा सुरक्षा कमजोरी के को कारणले भयो? सवाल त्यहाँनिर छ। हो, सुरक्षा कमजोरी चाहिँ जब नि इलेक्सन हामीले चाहिँ घोषणा गर्छौँ, देशको चाहिँ इलेक्सन सम्बन्धी सम्पूर्ण प्रशासन निर्वाचन आयोग सरकारै एक किसिमबाट निर्वाचन आयोगले चलाउँछ, मलाई त्यस्तो लाग्छ। होइन, मैले त्यहाँ मेरो काम गरेको अनुभव, सिडिओको पोस्टिङदेखि लिएर अथवा त्यसलाई रोक्नेदेखि लिएर आचार संहिताका कुराहरू छन् त्यहाँ। त्यस कारणले सुरक्षा योजना बनाएको हुन्छ। अहिले मैले चाहिँ के देख्छु त भन्दाखेरि चाहिँ अघिल्लो संविधान सभाको चुनावको बेलामा पनि म नजिकबाट वाच गरेर बसेको थिएँ। मेरो रिलेटिभहरू गृह सचिव हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ पछि त म आफै दोस्रो यो संविधान कार्यान्वयन गर्ने पहिलो चुनावमा त म नै निर्वाचन आयोगको सचिव छु। हो, त्यस बेलामा हामीले के गर्थ्यौँ त भन्दा चाहिँ अहिले त्यो बेलामा भन्दा अहिले सुरक्षा चुनौती घटेर गएको छ, मेरो दृष्टिकोणमा घटेर गएको छ। मलाई के लाग्छ त भन्दाखेरि चाहिँ त्यो बेलाको जस्तो तराई आन्दोलन छैन, त्यो बेला जस्तो चाहिँ अन्डरग्राउन्ड ग्रुपहरू छैन, विप्लव पनि थिएन, सिके राउतहरू आफै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। यस्तो अवस्थामा चाहिँ मैले के भन्छु त भन्दा चाहिँ तराईमा भूमिगत समूहहरू निस्तेज भएका छन्। यस अवस्थामा चाहिँ हामीले गरेको चाहिँ कुरामा के भन्छु त भन्दाखेरि चाहिँ सुरक्षा सम्बन्धी चाहिँ विभिन्न स्ट्राटेजी योजना जुन कुरा यहाँ मैले भन्न मिल्ने नमिल्ने बेग्लै छ।
सुरक्षा सम्बन्धी योजनाहरूको कुराहरू त्यो चाहिँ तपाईँको चाहिँ प्रत्येक चाहिँ म त्यहाँ सचिव हुँदाखेरि प्रत्येक चाहिँ दोस्रो दिनमा चाहिँ मैले गृहसँग चाहिँ समीक्षा गर्थेँ। आयोगसँग चाहिँ हामीले चाहिँ साप्ताहिक रूपमा समीक्षा गर्थ्यौँ र हाम्रो विभिन्न प्रकारको चाहिँ सूत्र परिचालनहरू हुन्थ्यो त्यहाँ होइन। 3-4 लेयरको जहाँ जहाँ चाहिँ सुरक्षा जोखिम छ त्यो जोखिम भएको ठाउँमा चाहिँ के कस्ता चाहिँ विधि अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पहिले तोकेका हुन्थ्यौँ। त्यो तोक्नुपर्छ। यो कारणले गर्दा म के भन्छु त भन्दा चाहिँ इलेक्सनको चाहिँ सुरुको बेलाको त बेग्लै कुरा हो। जब नजिक आउँछ आचार संहिता लागू भइसकेपछि सुरक्षा सम्बन्धी प्रशासन प्रहरी यस सम्बन्धी सम्पूर्ण म्यान पावर निर्वाचन आयोगको अन्डरमा हुन्छ। त्यस कारणले चाहिँ यो सुरक्षामा चाहिँ अलिकति बढी चाहिँ कमजोरी कसको छ त भन्दा इलेक्सन कमिसनको छ। म के भन्छु त भन्दाखेरि चाहिँ निर्वाचन आयोगको पनि छ। राइट, निर्वाचन आयोग पनि होइन सबभन्दा बढी उहाँहरूको छ। किनभने जिम्मेवारी निर्वाचन आयोगको अधिकार पूर्ण अधिकार हुन्छ होइन तपाईँलाई? पूर्ण अधिकार मात्रै होइन, म यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ कतिसम्म उसले कारबाही गर्न सक्छ यदि आचार संहिता उल्लङ्घन गर्यो भनेदेखि? म यहाँलाई भन्छु नि, ल भन्नुहोस् त। पहिला गत इलेक्सनको मैले उदाहरण लिन्छु। कुनै ठाउँमा यस्तो कुराहरू भइरह्यो, रक्सी खाएर चाहिँ यस्तो कामहरू हुँदै गरेको छ। धादिङमा एउटा कुरामा त्यस्तो भएछ, तत्काल मैले प्रमुख निर्वाचन आयुक्तलाई नै मैले भनेको थिएन, गृहमन्त्रीलाई पनि मैले भनिनँ, सिधै त्यो मैले चाहिँ बन्द गर्न लगाइदिइहालेँ तत्काल। अथवा चाहिँ कहाँ त्यस्तो घटना घट्छ, कहाँ चाहिँ भेस्ट बढी बाँडेका छन्, कहाँ यो बाँडेको छ, टोपी बाँडेको छ, कहाँ पैसा बाँडेका छन्। मोटरसाइकल बाँड्न लागेको कुराहरू थियो। एउटा मन्त्रीज्यू झन्डा हल्लाउँदै चाहिँ सभामा भाग लिन जानु, मैले बिचबाट रोकेँ, तपाईँ त्यहाँ जानु पाउनुहुन्न। एउटा मन्त्रीज्यू चाहिँ मुस्ताङ जाँदै हुनुहुन्थ्यो चाहिँ हेलिकप्टर लिएर कार्यक्रममा, तपाईँ त्यहाँ जान पाउनुहुन्न। यस्तो भन्ने चाहिँ सर्वशक्तिमान अधिकार निर्वाचन आयोगलाई छ भने हुन्छ, उसले त्यो कुरा गर्न सक्नु पर्यो। मैले त्यो भन्छु गर्नु पर्छ। खोइ त्यो सुरुको निर्वाचन आयुक्तहरू हुँदाखेरि चाहिँ भोजराज पोखरेल हुँदाखेरि चाहिँ त्यो सम्भव हुने, अथवा चाहिँ कुनै प्रशासन बुझेको दिनेश थपलिया पनि कडा स्वभावकै मान्छे हो, खोइ त उहाँले पनि नेतृत्व उहाँको छ। उहाँ त झन् साथीको त विषयमा मैले कुरा गर्न चाहे, मैले चाहिँ संस्थाको कुरा स्वभाव त कडै छ नि उहाँको पनि त। कडा नरम भन्दा पनि मेरो चाहिँ के भन्छु त भन्दा चाहिँ त्यहाँ रहने व्यक्तिहरूको त्यो सम्बन्धीको बुझाइ, इलेक्सन प्रक्रियालाई उसले कति अन्तर्बोध गर्यो, उसको नैतिक स्तर कति छ, यो कुराहरू र उसको चाहिँ तपाईँको चाहिँ सबै पोलिटिकल पार्टीहरूसँग चाहिँ विश्वासको चाहिँ लेभल कति छ, यसको आधारमा चाहिँ उसले चुनाव गराउने होइन भनेदेखि चाहिँ चुनाव कसरी गराउने सरकारको काम हो नि। त्यो मानवाधिकारको चाहिँ सुरक्षा गर्ने सरकारको काम हो। हामीले किन संवैधानिक अङ्ग छुट्टै क्रिएट गरेका छौँ त भन्दाखेरि चाहिँ सरकारलाई ती कुराहरू विश्वास गर्न सकिएन भनेर गरेको त हो नि। त्यस कारणले गर्दा चाहिँ नन इलेक्सन पिरियडमा चाहिँ निर्वाचन आयोगले चाहिँ सुरक्षा सम्बन्धी के कुराहरू गर्नु पर्थ्यो, आधारशिला बनाउनु पर्थ्यो, अथवा चुनाव सम्बन्धी चाहिँ विभिन्न आधारशिला उसले बनाउनु पर्थ्यो। र इलेक्सन घोषणा भइसकेपछि उसले सुरक्षा जोखिम, जस्तो मैले यहाँलाई के भन्छु त, रौतहटमा पहिला जोखिम थियो, अहिले पनि जोखिम, काभ्रेमा जोखिम थियो, अहिले पनि जोखिम, बाजुरामा जोखिम थियो, अहिले पनि जोखिम, अथवा चाहिँ तपाईँको सिरामा जोखिम थियो, अहिले पनि जोखिम, अथवा त्यहाँको अमुक गाउँमा जहाँ जहाँ जोखिम थियो अहिले पनि त्यही जोखिम। होइन यी ठाउँमा त निर्वाचन आयोगले जस्तो थियो त्यही नै। यसभन्दा यो वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेपछि निर्वाचन आयोगले 3 तहमा सामान्य, त्यसभन्दा अलि माथि जुन शान्ति सुरक्षाको हिसाबले र अति संवेदनशील भनेर 3 चरणमा त उसले छुट्याएको थियो। त्यो हेर्दाखेरि यसलाई यसरी उहाँले जस्तो दिनेश थपलियाले निर्वाचनको मिति घोषणा गरिसकेपछि स्थानीय तहको निर्वाचनमा सङ्घ र प्रदेश जस्तो त्यस्तो बवाल हुन सक्दैन, यो सामान्य तरिकाले म सम्पन्न गर्न सक्छु भनेर उहाँले दाबी गर्नुभएको थियो। तर झडप त धेरै ठाउँमा भए, गोली चल्यो, घाइते भए, उम्मेदवार नै हस्पिटलमा भर्ना भएका छन्। अलिकति मलाई चाहिँ सुरक्षा सावधानी चाहिँ इलेक्सन कमिसनले अवलम्बन गर्न नजानेको नसकेको भन्ने चाहिँ मेरो बुझाइ छ। मेरो त्यहाँ काम गरेको बुझाइको आधारमा मैले के भन्छु त भन्दाखेरि चाहिँ उसले प्रहरीलाई प्रशासनलाई परिचालन गर्नुपर्ने र राजनीतिक दलहरूलाई परिचालन गर्ने विषयमा चाहिँ उसले केही कुराहरू त्यहाँ चाहिँ त्यो सावधानी अवलम्बन दलका नेतृत्वसँग उहाँ आत्तिनु र डराउनु हुँदैन थियो, कता कता त्यस्तो सङ्केत देखियो। सीधा रूपमा तपाईँ प्रश्न बोल्ने एउटा पूर्व प्रशासक मैले त्यसरी धेरै ठाउँमा तपाईँ नेतृत्व गरिसक्नु भएको छ, महालेखा परीक्षकको पनि तपाईँ नेतृत्व गरिसकेको हुनाले तपाईँ प्रश्न बोल्ने वक्ता हो। तपाईँसँग अहिलेसम्म कुनै आचरणको प्रश्न उठेको छैन, त्यसकारण तपाईँलाई बोल्न सक्ने शक्ति छ। म त के भन्छु त भन्दाखेरि चाहिँ मैले अमुक व्यक्ति वा अमुक उसलाई भन्दा पनि व्यवस्थापनको प्रक्रियामा काहीँ त्रुटि भयो हो, सूचना सङ्कलनको सूचना व्यवस्थापनको पक्षमा काहीँ त्रुटि भयो, अमुक व्यक्तिको चाहिँ यो क्यान्डिडेट चाहिँ त्यहाँ उठ्छ भनिसकेपछि उसको विषयमा चाहिँ क्यान्डिडेटको सुरक्षा पनि गर्नु पर्यो। जस्तो मैले यहाँलाई भन्छु नि त, खारपुनाथमा चाहिँ एक्सेस भएन, टेलिफोनको एक्सेस भएन, त्यहाँ हामीले चाहिँ सुरक्षा परिचालन गर्न सकेनौँ। 3 दिन
समय पछाडि चाहिँ हामीले चाहिँ खारबनाथलाई चाहिँ कन्ट्रोल गरेका थियौँ त्यो बेलामा। अहिले खारबनाथको कुरा त्यहाँ चाहिँ लिभिङ मेमोरी त छ नि निर्वाचन आयोगमा, त्यो विगतको चाहिँ स्टेसन मेमोरी हेरेर उसले चाहिँ त्यस सम्बन्धी कुराहरू र अहिलेको चाहिँ ट्रेन हेरेर चाहिँ उसले चाहिँ सुरक्षा योजना बनाउन सक्नु पर्थ्यो। यो कुरामा चाहिँ अलिकति ल्याप्सेस भयो भने शब्दले कडा मात्र होइन, व्यवहारमा कडाको आवश्यकता देखिएको अलिकति ब्युरोक्रेटिक हुनु पर्थ्यो, देखिनु पर्थ्यो, तर त्यो देखिएन। निष्कर्ष मैले निकालेँ। तपाईँसँग अर्को प्रश्न लिएर आउनेछु। डाक्टर साहबले भन्नुहोस्, दुईजना विज्ञको तपाईँले कुरा सुन्नुभयो। अब सुरक्षाको विषयमा निर्वाचन आयोग चुक्यो, अब मानवशास्त्रको दृष्टिकोणमा के भन्ने अब यसलाई? अब आजको यो छलफलले अब मङ्सिरको वरिपरि हुने निर्वाचनमा पनि केही सन्देश जाओस्। हुन त म छलफल अरू पनि गर्छु, तर यसले पनि एउटा सन्देश जाओस् भन्ने मेरो सवाल हो। यसलाई यसरी हेर्नुपर्छ होला कि यो स्थानीय निकाय जो संहिता पश्चातको स्थानीय निकायको पहिलो निर्वाचन पछि स्थानीय निकायमा कति साधन र स्रोतको एक्सेस हुँदो रहेछ भन्ने कुरा चाहिँ स्थानीय तहका सबै राजनीतिक दलका कार्यकर्तालाई त्यो कुरा थाहा भयो। कति करोड आउँछ हैन, 5 वर्षको लगभग अवधिमा तपाईको चाहिँ एउटा गाउँपालिकाले सामान्य गाउँपालिकामा 5 वर्षमा झन्डै 5-6 अर्ब रुपैयाँ बजेट पुग्छ। त्यो माथि सङ्घ र प्रदेशको सांसदको पनि त्यति हैसियत हुँदैन। त्यो भइसकेपछि यहाँ तपाईले देख्नुभयो नि, मन्त्री भइसकेकाहरू पनि फेरि तपाईको चाहिँ मेयरमा उठिरहेछन् हैन, प्रदेशका सांसदहरू पनि उठिरहेछन्, अन्य सांसद पदका गाउँपालिका र तपाईको महानगर उपमहानगरको मेयर नै किन चाहियो भन्दाखेरि त्यहाँ पुर्याउने तत्त्व भनेको त्यो चाहिँ विनियोजित बजेट हो नि त। त्यो रकमको कारणले गर्दाखेरि स्थानीय स्तरमा पनि हरेक पार्टीको लगभग हरेक घरमा म उम्मेदवार बन्छु भन्ने अवस्था हो अहिलेको हाम्रो समाजमा। यहाँ रोचक प्रश्न, दाइ भाइ मामा भाउजू सबै चुनावी प्रतिस्पर्धामा छन्, तर फरक फरक पार्टीको यहाँ लिएर आएको छु। अलिकति किन कसरी जोड्न चाहे भने त्यो किसिमको एउटा महत्त्वाकांक्षाले गर्दाखेरि घर घरै उम्मेदवार चाहिँ जन्मेको अवस्था र उम्मेदवारी छनौटमा दलहरूको तपाईको चाहिँ कसले जित्छ अथवा अन्य चलखेलको त्यो एउटा अवस्था, त्यहाँ सिद्धान्तनिष्ठ या तपाईको चाहिँ प्रतिभावान हैन, सिद्धान्तको त प्रश्न नउठाउँ, त्यो कुरालाई बिर्सौँ, साथी राखौँ आज। र अर्को कुरा चाहिँ अघि सरहरूले भन्नुभएको कुरालाई मैले कानेर जोडेँ भनेदेखि जस्तो चुनाव आउने ताकातिर चाहिँ अब आइजिपी को हुने हैन, पुलिसको चिफ को हुने अथवा त्यो फल्ना जिल्लाको न्यायाधीश को हुने, मतदान तपाईको निर्वाचन प्रमुख को हुने हैन, मतदान अधिकृत को हुने भन्ने कुरा चाहिँ यो सबै तपाईको चाहिँ चलखेलको एउटा चाहिँ प्रमुख माध्यम र समाजलाई अराजक बनाउने एउटा चाहिँ भाड्ने बिथोल्ने, जसरी भए पनि मेरो मान्छे जित्नै पर्छ, जसरी भए पनि मेरो दलले तपाईको चाहिँ यति सिट हासिल गर्नै पर्छ भन्ने किसिमको चाहिँ मानसिकता। अर्को यसलाई दुईटा म एउटा जोड्छु त अनि तपाईँलाई जवाफ दिन पनि सजिलो हुन्छ। प्रतिस्पर्धी कि आफन्त छन्, 13 दिने छन् अधिकांश स्थानमा, भन्दा पनि फरक पर्दैन स्वाभाविक। अनि अधिकांश प्रत्याशी, अधिकांशै भने मैले शब्द प्रयोग गरेँ, पैसावाल छन्, एजेन्टहरू छन्, बिचौलियाहरू छन्, ठेकेदार छन्, नाम चलेका व्यक्तिहरूले टिकट खोसेर लगेका छन्। हिजो दुःख गर्ने कार्यकर्ताहरू खोला पारी बसेको छ, खोलावारी अर्केको चहल पहल छ, प्रश्न देखिएको छ। अनि यो अहिलेको शान्ति सुरक्षाको अवस्थालाई त्योसँग तपाईले भन्नुभएका अनि पैसाको चलखेल, खानपिनको चलखेल किन नहोस्, हामीले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। जब तपाईको ठेकदारलाई टिकट दिनुहुन्छ हैन, उसले डन नल्याएर के ल्याउँछ त? पक्कै पनि। अनि अर्को कुरा चाहिँ के हो भने लोकतन्त्रको सुन्दर पक्ष के हुनु पर्थ्यो भन्दाखेरि जनमतमाथिको चाहिँ विश्वास हुनुपर्ने हो नि त। हरेक पोलिटिकल पार्टिजहरूलाई, हरेक तपाईँको चाहिँ उम्मेदवारलाई जनमतमाथिको विश्वास हुनुपर्ने हो। तर यहाँ त तपाईँको चाहिँ पोलिटिकल पार्टीलाई पनि जनमतमाथिको त्यत्रो विश्वास छैन। त्यसले गर्दाखेरि ठेकेदार उठाउँदा जित्छ कि पुलिस चिफ मेरो मान्छे राखिदिँदाखेरि जित्छ कि अथवा कुनै नातागोता आफन्त कसरी भन्ने कुरा आइसकेपछि स्वाभाविक रूपमा समाजमा चाहिँ अशान्तिको एउटा अवस्था हुन्छ। र सामान्यतया के हुन्छ भन्दाखेरि अलिकति अब यो राज्य सत्ताको कुरा गर्ने हो भनेदेखि पुँजीवादी राज्य सत्तामा शक्तिको तपाईँको चाहिँ स्रोत भनेको त्यो सङ्घीय केन्द्रीय रूपमै हुन्छ कि अहिले हामीले तपाईँको चाहिँ टिकट वितरणको अवस्था या शान्ति सुरक्षा आदि इत्यादिको कुरामा हामीले त्यसलाई चाहिँ हेर्न सक्छौँ होइन। शक्तिको स्रोत चाहिँ माथि छ होइन, माथि भइसकेपछि अब त्यसले कसरी तपाईँको चाहिँ आफ्नो माताहतमा तलको निकायलाई पार्ने
होइन। हरेक पोलिटिकल पार्टिजहरूले अहिलेको चुनावलाई तपाईँको चाहिँ किन एकदमै यो चाहिँ डु अर डाईको अवस्थामा लिएको छ भन्ने कुरा त यसको रिलेसन त हामीले त आउने सङ्घीय चुनावसँग हेर्नु पर्यो नि त। पक्कै पनि अहिले धेरै ठाउँमा तपाईँको स्थानीय चुनाव चाहिँ हार्ने राजनीतिक दलले भोलि तपाईँको सङ्घीय त्यसको मानसिक असर मङ्सिरको वरिपरि हुने विभाजन गरेर हो र पालिकामा पनि तपाईँको चाहिँ गाउँपालिका प्रमुख या नगरपालिका प्रमुख चाहिँ जुन पालिकामा जुन पार्टीको एउटा चाहिँ प्रभुत्व रहन्छ स्वाभाविक रूपमा त्यो शक्तिको प्रभाव भोलि फेरि त्यहाँको नागरिकहरूमा रहने र सङ्घीय चुनावमा पनि उहाँहरूलाई जित्ने सजिलो एउटा हुने अवस्था हो। त्यसले गर्दाखेरि शान्ति सुरक्षा कायम राख्ने या नराख्ने भन्ने कुरा उहाँहरूले त्यति धेरै त्यो ध्यान नदिनु भएको होला सायद। कसरी जित्ने भन्ने मात्रै उहाँहरूको चाहिँ एउटा मात्र जित्ने उद्देश्य मात्र जित्ने छ, त्यसकारण अरू त विषय उहाँहरूको लागि परै छ। त्यसको लागि चाहिँ अब राज्य शक्तिमा रहेकाहरूले राज्य शक्तिको चरम दुरुपयोग गरे हामीले देखिरहेछौँ र राज्य सत्तामा जो हुनुहुन्थेन उहाँहरूले ठेकदार आदि इत्यादि डनहरूको प्रयोग गर्नु भएको छ। यो झडप नै छ कि टिकटमा लेनादेना गरे त्यो स्वाभाविक छ, स्वाभाविक देखियो भनेपछि यति ओपन सेक्रेट देखियो कि अब भनेपछि निर्वाचन राजनीतिक संस्कार यो त सबै बिर्से हुन्छ। अब धनवाद भन्छ नि, मसल पैसा चुनावदेखि नि अब कसले धन खर्च गर्न सक्छ, कसले धन चाहिँ तपाईँको चाहिँ पाल्न सक्छ, त्यसैको शासन सत्ता हुने र तपाईँको चाहिँ सँगै एउटा चाहिँ चुनाव पनि त्यही मूल पार्टीले जित्ने अवस्था रहने रहेसम्म अब यो तपाईँको चाहिँ यस्ता घटनाहरू फेरि अर्को चुनाव पनि दोहोरिरहन्छन्। अघि तपाईँले भन्नुभयो नि त्यो दोलखामा त सधैँ भइरहेछ होइन, काभ्रेको सर्टेन ठाउँमा सधैँ भइरहेछ। यो चाहिँ एकदमै तपाईँको चाहिँ कारण थाहा पाएर पनि निश्चित शक्तिमा रहेका मान्छेहरूले आफ्नो सम्पूर्ण शक्ति साधन स्रोत खर्च गरेर त्यो चाहिँ मेरै पक्षमा आउनुपर्छ, मेरै पार्टीले सधैँ जितिरहेको पालिका हो नगर हो भन्ने किसिमको एउटा त्यसकारण त्यो क्षेत्र सधैँ प्रभाव र दबावमा पर्छ र त्यहाँका मतदाताको मानव अधिकार सिधै हनन भयो होइन प्रसाईज्यू? अनि अब तपाईँहरू बोल्नु पर्यो क्या? एकदमै ठिक हो। मत दिने अन्तिम प्रतिस्पर्धाको अन्तिम दिन भनेको आज वैशाख 30 गते मतदान दिए सबैले। आज अन्तिम हार जित लोकतन्त्रको संस्कार विकास सबैको एउटा परिपाटीको सिस्टम यसरी बसाल्ने होइन त नि ए प्रतिस्पर्धाले? एक्ज्याक्टली। अनि जनता यिनीहरू जनता हाम्रो लोकतन्त्र हो मैले बुझेको के भने राइट ट्र्याकमा छैन। राइट हामीले लोकतन्त्र ल्यायौँ गऱ्यौँ तर राइट ट्र्याकमा भएन। किन राइट ट्र्याकमा जान सक्दैन? राइट ट्र्याकमा किन भएन भन्नुहुन्छ भने तपाईँको यो संविधान निर्माणकर्ताहरूले पनि तपाईँको यो संविधानलाई चाहिँ आफू अनुकूल बनाए अथवा शासकहरूको अनुकूल बनाए। जसरी तपाईँको अब संवैधानिक निकायको उहाँले कुरा गर्नुभयो भने शक्तिको कुराहरू गर्नुभयो भने र तपाईँले किन निरीह छ भनेर उहाँलाई बारम्बार प्रश्न पनि जुन गरिरहनु भएको छ नि त्यही नै छ। मेरो किन बारम्बार प्रश्न हो बारम्बार किन प्रश्न उहाँबाट दुई चारवटा नयाँ कुरा आउँछ, उहाँ धेरै कुरा एक्ज्याक्टली। तर म के भन्नु प्रश्न वक्ता चाहिँ हो म के भन्न चाहन्छु भन्नुहुन्छ भने यो संवैधानिक निकायहरू स्वतन्त्र रूपमा भयमुक्त वातावरणमा उनीहरूले काम गर्न पाइरहेको छैन। यो किन पाइरहेको छैन संवैधानिक निकायहरू हो निकाय त यो किन पाइरहेन भने यो संविधानमै के छ भन्नुहुन्छ भने एउटा नैतिकता अथवा कुनै पनि एउटा आरोपमा तपाईँको 25% सांसदहरूले त्यो संसदमा तपाईँको यो महाअभियोगको प्रस्ताव दर्ता गरायो भने उनीहरू निलम्बित हुन्छन् पदमुक्त निलम्बित हुन्छ, काम गर्न पाउँदैन। राजनीतिक नियुक्ति भागभण्डा हुन्छ, त्यसमा पनि संसदको सुनाई समितिले ठिक पार्छ। होइन त्यो मैले कुरा गरिरहेको छु। म के कुरा गरिरहेको छु भने यदि निर्वाचन आयोगको प्रमुख आयुक्त भन्नुहोस् उहाँले चाहिँ एकदमै कडासँग तपाईँको शीर्षस्थ भनिएका नेताहरूलाई कारवाही गर्नुभयो भने उहाँले चाहिँ भोलि चाहिँ तपाईँको महाअभियोगको प्रस्ताव फेस गर्नुपर्छ। किन 25% त त्यसै पुग्छ हेर्नुहोस् होइन। एउटा आयुक्तहरू पनि त कुनै अमुक पार्टीको त्यो छत्रछायामा आएता पनि छ अनि के गर्ने त्यसको पनि गर्नुपर्छ। छत्रछायामा आएता पनि यदि कुनै आयुक्तले चाहिँ आफ्नो त्यो निष्पक्षता होइन र उहाँले चाहिँ आफ्नो अधिकार प्रयोग गर्नुभयो भने
उहाँले चाहिँ एउटा म पदबाट पनि मुक्त हुन सक्छु र त्यसको पनि म जोखिम लिन्छु भनेर अगाडि बढ्नुपर्छ। त्यो त राज्यको लागि हो नि त, अहिलेसम्मका आयुक्तहरू हामीले पनि 3-4टा आयुक्तहरू देख्यौँ, अहिलेसम्म आयुक्तहरूले चाहिँ त्यो जोखिम उठाइरहनु भएको छैन। र म यसैमा किन एउटा के भन्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूलाई अनुकूल हिसाबले चाहिँ महाभियोग किन पनि लगाउने उहाँले ठाउँ राख्नुभएको छ भन्नुहुन्छ भने त्यही महाभियोग प्रस्ताव पनि विभेदकारी छ। तपाईँले राष्ट्रपतिको हकमा उपराष्ट्रपतिको हकमा महाभियोग प्रस्ताव ल्याउँदाखेरि उहाँहरू निलम्बन पर्नुहुन्न, तर अन्तिम सुनवाई 2/3 हुँदाखेरि मात्रै उहाँहरू अङ्गहरूको हकमा परे। जस्तो अहिले प्रधान न्यायाधीश समाउनुहुन्छ, तर प्रधान न्यायाधीश त एक्लो दोषी होइन नि त। यसमा त जो सरकार गठबन्धनको सरकार दोषी, किनभने भागभण्डा त उहाँले दिएको हो नि त। यो सरकार गठबन्धनको सरकारले प्रधान न्यायाधीशलाई राजनीतिक भाग छुट्याएको, तर दोषी चाहिँ को भयो भन्दाखेरि महाभियोग प्रस्ताव कसले फेस गर्नु पर्यो भन्दाखेरि प्रधान न्यायाधीशले। भनेको तात्पर्य के छ भने यसमा यस्तो किसिमको कि छापामार शैलीमा ल्याइन्छ, पत्तै हुँदैन होइन, एउटामा सही गराइन्छ र के को लागि सही गराएको हस्ताक्षर गरेर अर्कै राखिन्छ। त्यसैले गर्दाखेरि यहाँ के छ भन्नुहुन्छ भने उहाँले भन्नुभएको जस्तो आफ्नो अनुकूल वातावरण उहाँले चाहिँ नियुक्तिहरूमा मात्रै होइन कि संविधानमा पनि त्यो व्यवस्था गर्नुभएको छ कि त्यो कारणले गर्दाखेरि हामीले चेन्ज ल्याउने हो भने व्यवस्थामा नै हो, यसमा चेन्ज ल्याउनुपर्छ। अथवा सुशीला कार्की जस्तो व्यक्ति पनि निलम्बित हुनुपर्छ, सिर्जना भयो हो। तर उहाँले त्यसलाई चाहिँ फेस पनि गर्नुभयो र आम नागरिकहरूको सपोर्ट पाएर चाहिँ त्यो उहाँको चाहिँ त्यो महाभियोग प्रस्ताव राजनीतिक दलले फिर्ता लिन बाध्य पनि भयो। त्यसकारण तपाईँहरूको पनि ठुलै बल छ एकदमै। त्यसकारण तपाईँलाई पनि म तपाईँहरू पनि एकदमै हो यो र त्यो विचारमा नलागिकन एकदमै सुशीला कार्कीलाई त हामीले पूर्ण रूपमा सहयोग गरे हो, उहाँलाई पूर्ण रूपमा हामीले मानव अधिकार कर्मी यस्ता संरक्षक यस्ता संस्थालाई फेरि अनेक किसिमका एकदमै लालसना आक्षेप सबै हुँदैन, सबै हुँदैनन्, तर केही त्यस्ता पनि छन्, त्यसपछि पनि तपाईँहरू सचेत हुनुपर्छ। तपाईँहरूमाथि लाग्ने तपाईँहरूको शिरमा लाग्ने आरोपहरू यिनै हुन्, कुनै अमुक ठाउँबाट पक्ष पोषण भएका शक्ति हुन् भनेर प्रत्यक्ष आरोप लाग्ने गर्छ। तर अमुक ठाउँलाई चाहिँ कसलाई प्रभाव पार्न सकिन्छ कसलाई सकिँदैन भन्ने उहाँलाई थाहा छ, फेरि उहाँलाई थाहा छ। पनि मक्कबाट हाँस्नुभयो, तपाईँलाई पनि धेरै थाहा छ के कुरा चाहिँ, तपाईँलाई पनि थाहा छ होइन। मैले त यसरी उहाँहरूले बोल्ने कुराहरू उहाँहरूले बोलिसक्नुभयो। म के भन्छु त भन्दाखेरि चाहिँ संस्था भनेको चाहिँ नेतृत्व हो। नेतृत्व चाहिँ यदि चाहिँ कुशल भइदिन्छ, उसको नैतिक साहसहरू छ भनेदेखि चाहिँ उसले राष्ट्रको लागि चाहिँ राम्रो चाहिँ सन्देश दिन सक्छ र राम्रो कामहरू गर्न सक्छ। संविधानले चाहिँ संवैधानिक निकायका चाहिँ पदाधिकारीलाई कस्तो भनेको छ त भन्दाखेरि चाहिँ उसलाई राष्ट्रिय सहमतिको चाहिँ एउटा सिम्बोलको रूपमा लिएको छ। साथै उसलाई के पनि भनिएको छ त भन्दाखेरि चाहिँ तिमीले काम गर्ने चाहिँ कार्यविधि तिमीले नै गर्न सक्छौ भनेर चाहिँ कन्स्टिट्युसनभित्र रहेर चाहिँ अटोनोमी, म्यानेजमेन्टको अटोनोमी पनि दिएको छ। भनिसकेपछि यस्तो अवस्थामा फेरि उसलाई अर्को पटक नियुक्ति पनि कहीँ लिनु छैन, कुनै आश पनि छैन, त्यो अवस्थामा पुगिसकेको हुन्छ उनीहरू। भनेपछि मैले सबै संवैधानिक निकायलाई भनेको, एउटालाई मात्रै भनेको होइन। त्यस कारणले व्यक्ति त्यहाँ हामीले राइट व्यक्ति चयन गर्नु पर्यो। मानव अधिकार आयोगमा अनुपराज शर्मा जस्तो मान्छे नियुक्ति गर्नु पर्यो, बुझ्नु भएन? उहाँलाई कसले प्रश्न उठायो त नि? निडर व्यक्तित्वलाई उठाउनु पर्यो, जसलाई लोभ लालच केही पनि छैन। प्रधान न्यायाधीश कोही त्यस्तो हुनुहुन्थ्यो होला, कोही निर्वाचन आयोगको प्रमुख आयुक्त हुनुहुन्थ्यो होला, लोकसेवा आयोगको कोही प्रमुख आयुक्त हुनुहुन्थ्यो होला। यस्ता व्यक्तिहरू भइसकेपछि समाजमा छन् नि तिनीहरू लुकेर बसेका छन्, तिनीहरू चाहिँ लुकाइएको छ, बाहिर आउन सकिएको छैन। त्यस्ता इमानदार व्यक्तिलाई त टाउको ठाडो होइन पनि दिन नसक्ने अवस्थामा पारिन्छ नि त, फेरि ठाउँ सिद्धाइन्छ, सिधिँदैन। प्रयास त गरिन्छ नि त। नैतिक बल बढी छ भनेदेखि उसले त्यहाँभन्दा माथि पुग्नु छैन, म यो राष्ट्रको लागि हुँ भन्ने उसले त्यो सोच राख्छ भनिसकेपछि हदै हुँदा उसलाई महाभियोग लागेर गलत कुराहरू गरेको छ भने पनि भने पो मानवाधिकारबाट डराउनु पर्ने होइन भनेदेखि आरोपीबाट किन डराउनु पर्छ त? म त त्यो भन्छु त। आरोप त माथि पनि लागेको होला, यहाँलाई थाहा छ। निर्वाचन आयोगको चाहिँ सम्पूर्ण कामहरू तयार गरिसके पछाडि चाहिँ मलाई चाहिँ दोस्रो चरणको चाहिँ निर्वाचनको केही दिन अगाडि चाहिँ मलाई त्यहाँबाट सरुवा गरेर राखियो, तर मलाई त केही पनि भएन। सबै थाहा छ, सबैलाई थाहा छ किन गरियो भने पनि थाहा छ। त्यो त्यतातिर म जान्न, मेरो व्यक्तिगत कुरामा मैले किन जान त भन्दा चाहिँ मलाई त्यहाँ मैले गर्नुपर्ने कन्ट्रिब्युसन गरेको छु, राख्नुपर्ने कुरा मैले राखेको छु भन्ने किसिमको चाहिँ कुनै व्यक्तिलाई त्यो बोध भइसके पछाडि त
त्यो व्यक्ति त्यहाँ रहनु र नरहनु त केही पनि फरक छैन नि त। त्यसकारण चाहिँ सिस्टम बनाउने त त्यो जिम्मेवारीले त अब अवसर दिएको यस्तासम्म घटना सार्वजनिक भयो कि आयोगका सदस्यहरू, आयोगका प्रमुखहरू, कुनै आयोगका प्रमुखहरू, संवैधानिक आयोगका प्रमुखहरू पैसा बाँड्दै बाँड्दै एउटा अमुक पार्टीको पैसा बाँड्दा बाँड्दै पनि रङ्गे हात फेला परे। तर उनीहरूलाई त्यस्तो संरक्षण गरेर काठमाडौँ पठाइयो, पत्रकार सम्मेलन गरियो, मुस्लिम आयोगको प्रमुखलाई होइन। मैले थाहा छ यो विषय। मैले फ्याक्टको विषयमा मलाई थाहा नभएको विषयमा मैले बोल्नु भएन। म उम्मेदवारहरू देखा परे, पैसा बाँड्दै बाँड्दै उम्मेदवार भेटिए। उपयुक्त व्यक्ति चयन भएको छ भनेदेखि चाहिँ यस्ता कुराहरूबाट ऊ स्वतमाथि रहन्छ। किनभने मैले यो कुराहरू गर्न ऊ स्पेसियली एकाउन्टेबल हुन्छ। कन्स्टिट्युसनप्रति होइन, त्योभन्दा माथि मैले स्पेसियल एकाउन्टेबिलिटी भने इथिकल एकाउन्टेबिलिटी मात्रै होइन, कन्स्टिट्युसनल एकाउन्टेबिलिटी मात्रै होइन। जब उसले चाहिँ आत्मिक रूपमा उसले आफूलाई चाहिँ त्यो रूपमा प्राप्त गर्छ भने चाहिँ त्यस्ता व्यक्ति त समाजमा होला नि त नि। यो सबैको उपज आज भन्यो कि हामीले प्रश्न उठाउनै पर्छ, यो जुन मतदानको सङ्ख्या प्रतिशत घट्नुको कारण चाहिँ किन होला? यसो भयो स्वाभाविक रूपमा दुई प्रकारको। म चाहिँ एउटा इलेक्सन सबै जुन गतिविधि हामीले चर्चा गऱ्यौँ एकमुष्ट रूपमा यसको निष्कर्ष दुईटा यसको उपज यही हो। यसलाई यो एउटा पनि उपज होला। यो मैले चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ जब उहाँहरूले कुरा उठाउनु भयो नि त यसमा रिसोर्सहरूको एक्सर्साइज गर्न पाइन्छ। कोही व्यक्ति त काम गर्नको लागि पनि त स्थानीय तहमा आएको होला नि त, रिसोर्स मोबिलाइज गर्न मात्रै आएको होइन होला नि त। मैले भन्न खोजेको के त भन्दा चाहिँ जब तपाईँ हामीले चाहिँ एउटा अपेक्षा गरेका हुन्छौँ त्यो अपेक्षा अनुसारको डेलिभरी हुन सक्दैन, सिस्टमले डेलिभरी गर्दै सक्दैन। डेलिभरी गर्न नसकिसके पछाडि चाहिँ यो बेलामा मैले किन चाहिँ भोट दिने भन्ने किसिमबाट एउटा स्वाभाविक रूपमा मतदातालाई चाहिँ त्यस्तो भावना लाग्न सक्छ। एकदमै मैनालजी तपाईँले अत्यन्तै सान्दर्भिक सवाल उठाउनु भयो। यो प्रश्न म गर्दै थिएँ। आज हामीले देशैभरका जो मतदातालाई प्रश्न गरेका थियौँ उहाँले के भन्नुभएको छ भने भोट दिए पनि खेर नदिए पनि खेर जानै पर्यो, किनकि आउनु भनेर बाध्य पारेका छन्। कतिले भने यस्ता किसिमका अभिव्यक्ति। यस कारणले चाहिँ हामीले निर्वाचन आयोगको चाहिँ अहिलेको ऐन ड्राफ्ट गर्ने बेलामा चाहिँ छलफल गर्ने भोट दिए पनि खेर नदिए पनि खेर हामीले त्यसमा एउटा के प्रावधान राखेका थियौँ त म यहाँलाई यहाँको मिडिया मार्फत जानकारी पनि दिन चाहन्छु। हामीले चाहिँ म अस्वीकृति अधिकार नोटा नन अफ द एबभ पनि राखिएको थियो। नो भोट भन्ने पनि त्यसलाई हामीले टेक्निकल भाषामा नोटा भन्छौँ, नन अफ द एबभ। माथिका कुनै क्यान्डिडेट मन पर्दैन मलाई, त्यसले नैतिक एउटा बल दिन्थ्यो होला, व्यक्तिले अलि राम्रो काम गर्थ्यो होला। यति निराश तरिकाले उनीहरूले अभिव्यक्ति दिएका छन् कि भोट दिएपछि के गर्नु, 5 वर्षपछि यदि फेरि उम्मेदवार हुने अवसर प्राप्त गरे भने आउँछन्, नभए त्यसको मुख पनि देखा पाइदैन। के लाग्छ त यतिसम्मका निराशाका प्रतिक्रिया आएका छन् मैनालीज्यू। एउटा चाहिँ सदाचारी युक्त व्यक्ति हामीले छानेनौँ। सदा भेटिङ भन्छु मैले, पब्लिक इमानदार पब्लिक भेटिङ गरेर चाहिँ क्यान्डिडेट छान्न पर्ने त्यो कुराहरू चाहिँ पोलिटिकल पार्टीहरू त्यहाँ चुक्नु भएको छ। जब जनजीवनमा चाहिँ भिजेको व्यक्तिहरू छ भनेदेखि मैले चाहिँ मैले यहाँ नाम लिनु हुँदैन होला, एउटा वडाध्यक्ष पञ्चायतको बेलादेखि वडाध्यक्ष हुनुहुन्छ। ललितपुरको वडाध्यक्ष त म जन्मेको बेलादेखि उहाँ वडाध्यक्ष हुनुहुँदो रहेछ। जित्नुहुन्छ फेरि उहाँलाई पार्टीसँग मतलब छैन, किनभने हामीले चाहेको व्यक्ति त डेलिभरी गर्ने, तपाईँ मेरो सुख दुःख, सोसियल रियालिटी, सोसियल सिग्नल टिप्न सक्ने त्यस्तो मान्छे खोजेका हो नि त। यस्तो मान्छेले न क्यान्डिडेट पायो, न त्यस्तो व्यक्तिलाई क्यान्डिडेट दिने किसिमको चाहिँ एक प्रकारको माहौल बन्यो, न हामीले त्यस्तो गर्नुपर्छ त्यस्तो व्यक्ति भनेर चाहिँ न हामी तेस्रो आँखा भन्ने मिडियाहरू वा मानवाधिकार, नागरिक अधिकार, पब्लिक इन्टेलेक्चुअलहरू त्यतातिर लाग्यौँ। हाम्रा सबैकै आफ्नै एजेन्डा भए, तर त्यसको बापतमा चाहिँ जनताको एजेन्डा र राष्ट्रको एजेन्डा चाहिँ पाखामा पर्यो, भएको चाहिँ त्यो। एक प्रश्न उहाँले नोटा जनताको भावना म तपाईँलाई फेरि पनि राख्छु कि भोट दिए पनि खेर जान्छ, नदिए पनि खेर जान्छ। मतदाताको प्रतिक्रिया यस्तो छ कि भोट त दिउँ, जितेपछि जनप्रतिनिधि दैलोमा आउँदैनन्, यो त स्थानीय तहमा त आउँदैनन्, प्रदेश र सभामा त के आउलान् होइन। यो जुन तपाईँको प्रश्न छ, यो मतदाताले अभिव्यक्त गरेको अभिव्यक्ति छ, उहाँले उठाएको नोटाको कुरासँग सम्बन्धित छ, जोडिन्छ। यो किन जोडिन्छ भन्नुहुन्छ भने यो नोटा नो भोट अबलाई कसैलाई पनि हामी यो दिएका उम्मेदवारहरू कसैलाई पनि भोट दिनौँ भन्ने एउटा कोलम राख्नु भनेर चाहिँ 8 वर्ष अगाडि सर्वोच्च अदालत चाहिँ परामर्श गरेको थियो होइन। अब सर्वोच्च अदालत दिएको परामर्श भनेको के हो भने त्यो चाहिँ कानुन सर हो र त्यसलाई कानुन बनाउने चाहिँ सरकारको अथवा राज्यको दायित्व हो, त्यसलाई कानुनी रूप दिनु राज्यको दायित्व हो। र उहाँले पनि खुलासा गर्नुभयो, निर्वाचन आयोगले त्यो ऐनमा त्यो प्रावधान राखेको थियो, राखेर पठाउनु भएको थियो, तर त्यो काट्यो, संसदले काट्यो कि कसले काट्यो त्यो उहाँहरूले जान्नुहोस् है। र
त्यसको तात्पर्य के हो भन्नुहुन्छ भने राजनीतिक दलहरू चाहिँ गैर जिम्मेवारी हुनलाई उनीहरूलाई जहिले पनि त्यो सहुलियत प्राप्त गर्नु किन भन्नुहुन्छ भने यदि नो भोटको सिस्टम भएको भए तपाईँको कुनै पनि क्यान्डिडेट उहाँले भने जस्तै त्यो मानवाधिकार उल्लङ्घनकर्ता हुन् त ठेकेदार हुन् डनवाला हुन् अथवा जोसुकै हुन् त्यस्ता व्यक्ति चाहिँ हामीलाई शासन गर्न चाहिँ हामी एकदम त्यस्ता व्यक्तिहरूबाट शासित हुन चाहिँ हामी चाहँदैनौँ भनेर चाहिँ पहिलो खुड्किलो स्थानीय यति बदनाम पनि हुनु पर्ने थिएन र नो भोटमा जनताले चाहिँ अथवा मतदाताले चाहिँ बहुमत सङ्ख्याहरूले चाहिँ नो भोटमा भोट हाल्यो भने के आउँछ त रिफ्लेक्सन त्यसको दबाब कहाँ पर्छ रिफ्लेक्सन के हुन्छ किनभने त्यहाँनिर निर्वाचन आयोग त्यो पनि सार्वजनिक गर्नुपर्छ मनोरथ अब भनेर पनि सार्वजनिक गर्नुपर्छ भनेपछि तपाईँहरूले छानेको उम्मेदवार ठिक छैनन् भन्ने मेसेज चाहिँ जनताले मतदाताले दिन पाउँथे त्यो पाइसकेपछि अनि रिफ्लेक्सन हाम्रो दलहरू कहाँ छन् त कति गैर जिम्मेवारी छन् भन्ने कुरा देखाउँथ्यो त्यो देखाइसकेपछि आगामी चुनावमा उनीहरू जिम्मेवार भएर सक्षम असल होइन इमान्दार र वास्तविक रूपमा सेवा गर्नको निम्ति जनताको सेवा गर्नको निम्ति कसले सक्छन् त सक्षम व्यक्तित्व छान्नलाई दलहरू बाध्य हुन्थे त्यसकारण काठमाडौँ महानगरपालिकाभित्रै दलका बाहेक करिब करिब 2 दर्जन उम्मेदवार स्वतन्त्र रूपमा प्रत्याशीको रूपमा देखा परेका छन् परेन शाहको त बहुत चर्चा पनि भयो यो स्वतन्त्र उम्मेदवारहरू चाहिँ बढी हुनुको तात्पर्य के हो यसको पक्ष पनि हुन सक्छ मेरो प्रश्न यो भनेको मतलब के हो भने दलहरू प्रतिको यो तृष्णा नहुनु म वितृष्णा नि भन्दिनँ तृष्णा नहुनु आकर्षण भएको छ तर केही सीमित मान्छेलाई भएको छ आम नागरिक दलहरूप्रति यो वितृष्णा हुनुको मतलब के हो भने यो लोकतान्त्रिक व्यवस्था प्रति नै वितृष्णा हो र तपाईँको यो स्वतन्त्र उम्मेदवारहरू उठ्नु भनेको चाहिँ के हो भने उनीहरूलाई दलहरूलाई च्यालेन्ज गर्नु हो तिमीहरूको त्यत्रो संरचना त्यत्रो तिमीहरूको कार्यकर्ता हुँदा हुँदै पनि म एक्लै तिमीहरूलाई च्यालेन्ज गर्छु किनभने च्यालेन्ज उसले एक्लै गरे होइन त्यो आम नागरिकको चाहिँ उनीहरूप्रति जुन एउटा नकारात्मक जुन एउटा दृष्टिकोण बनाएको छ नि त्यसको फाइदा स्वतन्त्रले लिनको निम्ति चाहिँ उनीहरू उठेका हुन् भनेको तात्पर्य के छ भने र अर्को कुरा के छ भने त्यो दलहरू चाहिँ त्यो दललाई चाहिँ आफूभित्र मात्रै सीमित आफूभित्र मात्रै घेरामा राख्ने अरूलाई इन्ट्री नदिने होइन अलिक सक्षम व्यक्तिहरू आयो भने हामीलाई नै हामीलाई नै उछिनेर अगाडि बढ्छ भन्ने किसिमको सोचले गर्दाखेरि चाहिँ नागरिकहरू चाहिँ स्वतन्त्र उम्मेदवार आफ्नो मौलिक हक जुन हो संविधानले दिएको जुन हक हो त्यसलाई उपयोग गर्ने एउटा अर्को दलहरूको असक्षमता उनीहरूप्रतिको वितृष्णा जुन फैलेको छ त्यसको चाहिँ अब मतदाताहरूले चाहिँ त्यसको विकल्प खोज्छन् र विकल्प भनेको म दिन सक्छु भनेर चाहिँ युवा वर्गहरू अहिले धेरै आइरहेछन् तपाईँको उम्मेदवारी दिनेहरूमा चाहिँ प्रायः सबै युवाहरू नै छन् युवाहरूको चाहिँ तपाईँको निर्वाचित हुन्छन् कि भनेर मान्छेले प्रक्षेपण गरिरहेका छन् काठमाडौँ महानगरपालिकामा हो युवाहरूको चाहिँ यो लोकतन्त्रप्रतिको आकर्षण जो सकारात्मक पक्ष हो राम्रो हो तर खराब पक्ष के हो भने दलहरू चाहिँ विस्मृतिमा अथवा त्यसप्रति चाहिँ नकारात्मक दृष्टिकोणले फैलिँदै गयो त्यसको मतलब के हो भने लोकतन्त्र जोखिममा पर्न सक्छ यस्तो स्थिति अगाडि बढिरह्यो भने यही प्रश्न तपाईँलाई पनि पहिलो कुरो निराशाको पराकाष्ठ मतदाताको हजुर मलाई कस्तो लाग्छ भने पहिलो कुरो चाहिँ यो पोलिटिकल कल्चरको हो अघि सचिवजीले भन्नुभयो स्वच्छ छवि भएको अब त्योभन्दा लोभ लालच नराख्ने कुनै व्यक्ति आयो भनेदेखि उसले राम्रै गरेर जाला भन्ने अब डाक्टर साहब के अरे हाम्रो सचिवजीको एउटा चाहिँ विचारलाई मैले चाहिँ सम्मान गर्दै मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले व्यक्तिमा भन्दा पनि टोटल सिस्टममा समग्रतामा चाहिँ हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ पोलिटिकल कल्चर चाहिँ हामीले कस्तो डेभलप गरिरहेछौँ त होइन अब हामीले घरमा चाहिँ छोरालाई के सिकाइरहेछौँ छोरीलाई के सिकाइरहेछौँ नाति नातिनीले के सिकिरहेछ अनि भोलि उनीहरूले गर्ने व्यवहार त त्यही हामीले सिकाइएकै व्यवहार हो नि त हो होइन त्यसैले टोटलमा चाहिँ हाम्रो पोलिटिकल कल्चर चाहिँ कस्तो रह्यो भनेदेखि संवैधानिक आयोगमा नियुक्ति खानको लागि पनि पार्टीको कुनै न कुनै लेभलको एउटा झोला बोकेको हुनुपर्ने न्यायाधीश हुनको लागि पनि तपाईँको पार्टी सम्भावना छैन होइन विश्वविद्यालयमा भोलि मैले चाहिँ तपाईँको बढुवा चाहेँ मेरो विद्वता वृद्धि मैले गर्छु भनेर चाहिँ मैले भने पनि दलसँगको एफिलिएसन चाहिँ अनिवार्य हुने अब भइसकेपछि सिङ्गो तपाईँको चाहिँ पोलिटिकल कल्चरले नै हरेक नागरिकलाई राजनीतिभन्दा टाढा रहन दिएन के पत्रकारहरू कहिलेकाहीँ पर्टिकुलर तपाईँको अमुक पार्टीको चाहिँ एडभोकेसी तपाईँहरूले गरिराखेको हामीलाई चाहिँ त्यो महसुस हुन्छ भनिसकेपछि समाजमा स्वतन्त्र नागरिक भनेको खोइ त अहिले तपाईँ कुरा गर्नुहुन्छ होइन चरण सर यहाँ हुनुहुन्छ नागरिक समाज कहाँनिर छ यतिखेर हाम्रो नेपालमा
प्रश्न नागरिक समाज कहाँ छ? नागरिक समाजले यो निर्वाचनको बारेमा के बोल्यो? प्रश्न उठ्छ तपाईहरुलाई। नागरिक समाज कहाँ छ? नागरिक समाजले यो निर्वाचनको बेलामा के गर्यो के बोल्यो? हामीले त मिडियामाबाट त्यस्तो चाहिँ साँच्चीकै होइ भन्ने किसिमका कुराहरू चाहिँ नपाएको व्यक्तिगत रूपमा त्यसलाई मिस गराए पनि हुन सक्छु हैन। मैले के भन्न खोजेको भने यस्तो किसिमको पोलिटिकल सिस्टमभित्र छौँ हामी कि त्यो पोलिटिकल सिस्टमबाट अलग्ग रहेर तपाईँको चाहिँ न व्यक्तिको तपाईँको उत्थान हुने, न समूहको उत्थान हुने होइन, न समाजको उत्थान हुने। त्यसो भएको हुनाले तपाईँको चाहिँ कुनै एउटा सङ्घ संस्था पनि पार्टीसँग एफिलिएसन चाहिँ हुनुपर्ने एउटा चाहिँ अनिवार्यता जस्तो होइन। प्रोफेसर पनि तपाईँको पार्टीसँग एफिलिएसन हुनुपर्ने, नागरिक समाज त्यहाँनिर जोडियो। अघि शरण सरले भन्नुभयो नि त त्यो माओवादी लाग्ने पनि प्रक्रियाहरू त फरक फरक रहेछ नि त होइन। किन फरक बनाइयो त्यस्तो छ संविधानमा होइन। अब तपाईँको चाहिँ 25% तपाईँको चाहिँ त्यो माओवादी लगाउनु बित्तिकै उहाँ चाहिँ पदमुक्त हुने या तपाईँको कार्य गर्न नमिल्ने अवस्था भयो भने भोलि त्यो अवस्था रहन्छ भनेर चाहिँ एक्टिभली त्यहाँ चाहिँ तपाईँको चाहिँ कारबाही गर्ने अवस्थामा निर्वाचन आयोग त रहनुहुन्न नि त। त्यो त स्वाभाविक कुरा हो नि। त्यो ठाउँमा एबिसिडी व्यक्ति जोसुकै भए पनि होइन, उहाँ पनि त त्यही पोलिटिकल एउटा सिस्टमको एउटा चाहिँ त कल्चरमा चाहिँ हुर्केको मान्छे भएको हुनाले उहाँले पनि त्योभन्दा बाहिर गएर निर्णय चाहिँ गर्नुहुन्न एउटा कुरा हो। अब अर्को कुरो चाहिँ अब किन मतदाताको यो एउटा फ्रस्ट्रेसन भन्ने जुन तपाईँले कुरा गर्नुभयो होइन, र यो चाहिँ स्वतन्त्र एउटा चाहिँ मतदाताप्रतिको चाहिँ आकर्षण हो कि भन्ने पनि तपाईँले चाहिँ जुन कुरा उठाउनु भयो। फेरि यो काठमाडौँभित्र मात्रै होइन, काठमाडौँ महानगरपालिकामा होइन, यसका वरिपरिका नगरपालिकामा र ठुला सहरहरूमा, विशेष गरी ठुला सहरमा एउटा महानगरपालिकामा लगभग 2 दर्जन जति स्वतन्त्र उम्मेदवार प्रत्याशी छन् विभिन्न नाममा। अब यसलाई पनि यसरी हेर्नुपर्छ होला। अब तपाईँको चाहिँ दलहरूप्रतिको चाहिँ एकदमै वितृष्णा नागरिकलाई आम भोटर्सलाई भएर स्वतन्त्र व्यक्तिहरूले चाहिँ त्यहाँ आएर एकदमै राम्रो गरिहाल्छन् भनेर चाहिँ भनेका हुन् भन्ने तर्क चाहिँ त्यति बेला मात्रै तपाईँको चाहिँ सत्य साबित हुन्छ जति बेला चाहिँ बालन शाहले चाहिँ जितेर देखाउँछन् या अन्य तपाईँको चाहिँ प्रत्याशीले जितेर देखाउँछन् होइन, अथवा बहुसङ्ख्यक भोट नजिते पनि तपाईँको सम्मानजनक भोट उहाँहरूले ल्याउनु भयो भने चाहिँ भारतमा जस्तो तपाईँको आशय भारतमा जस्तो आम आदमी पार्टी अहिले नै नेपालमा जन्मिहाल्दैन, तर त्यसको सङ्केत चाहिँ देखियो भन्न खोजेको तपाईँले? यो सङ्केत चाहिँ योभन्दा अगाडिको चुनावमा तपाईँको चाहिँ विवेकशील साझाहरूले पनि अलिकति मत आएको थियो, तर यो बिचमा विवेकशील साझाहरू पनि नेपालको टोटल तपाईँको चाहिँ पोलिटिकल सिस्टमभित्रै उहाँहरू पनि फस्नुभयो कि पक्कै पनि टोटल तपाईँको चाहिँ दलदलभित्र चाहिँ फसिसकेकै अवस्था उहाँहरूको पनि भएको हुनाले उहाँहरूबाट पनि अब जनताले चाहिँ एउटा ठोस आशा गरेनन् र केही हदसम्म चाहिँ तपाईँको चाहिँ यो एउटा चाहिँ दलहरूप्रतिको वितृष्णा अलिकति कम हुँदै गएको पनि हो। अर्को चाहिँ तपाईँको चाहिँ यो स्वतन्त्र उठ्ने उम्मेदवारहरूलाई तपाईँले हेर्नुभयो भने त एज फ्याक्टर पनि तपाईँलाई चाहिँ त्यो महत्त्वपूर्ण रूपमा एज फ्याक्टरलाई पनि लिनुपर्छ क्या। उहाँहरू जति पनि स्वतन्त्र उठ्नु भएको छ अधिकांश तपाईँको चाहिँ 30s को सेरोफेरोको चाहिँ उठेको मलाई चाहिँ लागेको छ। तर काठमाडौँ उपत्यकाको हामीले एकछिन त काठमाडौँ उपत्यकाका हामीले मतदाताको मत सर्वेक्षण गर्दाखेरि अधिकांशले के पनि अधिकांश भन्दिनँ मैले, हामीले जुन सर्वेक्षण गरेका चाहिँ धेरैले यसपटक दल हेरेनौँ, व्यक्ति हेरौँ, युवा पनि हेरौँ, नयाँ पनि हेरौँ भनेका छन्। यो कति पर्छ है तपाईँको सर्वेक्षण त भोलि तपाईँको नतिजा कस्तो आउँछ त्यसपछि छलफल गरौँला होइन। तर अहिले हेर्दाखेरि तपाईँको चाहिँ युवाहरूको एउटा चाहिँ आकर्षण युवाहरूप्रति नै भएको क्या। तपाईँले युवा मतदाताको चाहिँ तपाईँको चाहिँ साइकोलोजीलाई बुझ्नुभयो भने चाहिँ होइन, अब यो पुराना तपाईँको पार्टीहरूले केही पनि गरेनन्, यिनीहरूको धेरै अगाडिदेखि देखिया हो होइन। र वैकल्पिक एउटा चाहिँ शक्ति पनि अब नेपालमा नआइरहेको अवस्थामा अघि तपाईँले भन्नुभयो जस्तै अब सुरुवात यतिबाट होला कि उम्मेदवारले पनि केही गरिहाल्छन् कि भन्ने चाहिँ हो। तर मलाई यो पोलिटिकल कल्चर यस्तै रहँदा सिस्टम यस्तै रहँदाखेरि चाहिँ कुनै पनि तपाईँको चाहिँ स्वतन्त्र क्यान्डिडेटले महानगरमा जिते पनि फेरि यहाँ कायम हुनेवाला चाहिँ छैन। यो विषय परिस्थितिलाई म निरन्तर रूपमा अगाडि बढाउँछु। एकैछिन म अर्को स्टुडियोतर्फ जोड्न चाहन्छु। हेडलाइन पछि फेरि पनि तपाईँहरूसँग यो बहस लिएर म आउनेछु। एकैछिन थाती राखेँ। तपाईँहरू यतिखेर सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति निर्वाचन विशेष आउनुहुन्छ र निर्वाचन विशेषमा आज हामीले वैशाख 30मा देखेका घटनाक्रम र जनताले अथवा मतदाताले के भने र निर्वाचनमा खसेको मत लगायतका समग्र विषयमा हामीले छलफल गरेका छौँ। अब हामी लाग्दछौँ अर्को स्टुडियोतर्फ हेडलाइनका लागि।